साथीहरु टेक्नोलोजी च्यानलद्वारा प्रस्तुत गरिएको कम्प्लिट सीएसएस को भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले सीएसएस को बारेमा लगभग सबै कुरा जान्नुहुन्छ र आफ्नो मनमा लागेको डिजाइन आफूले बनाउनु पर्ने डिजाइन आफूले नै बनाउन सक्नुहुन्छ। र अर्को कुरा के रहेको छ भन्दाखेरि सीएसएस जान्नु भन्दा अगाडि तपाईले एचटीएमएल जानेको चाहिँ हुनुपर्छ। तपाईसँग एचटीएमएल को बेसिक नलेज चाहिँ हुनुपर्छ। यदि तपाईसँग एचटीएमएल को बेसिक नलेज छैन भने तपाईले यो च्यानलबाट एचटीएमएल को कम्प्लिट भिडियो ट्युटोरियल पनि पाउनुहुन्छ। र साथीहरु यो भिडियो अलिकति लामो रहेको छ, तपाईलाई अवश्य बोर लाग्न सक्छ। यदि बोर लाग्छ भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तल डिस्क्रिप्सनमा चाहिँ टाइम स्ट्याम्प दिएको छ, त्यहाँ चाहिँ कुन चाहिँ टाइममा कुन चाहिँ पार्ट तपाईको कुन चाहिँ पार्टलाई कभर गरिएको छ त्यो कुराहरु भनिएको छ। तपाई त्यही टाइम स्ट्याम्प अनुसारले आफ्नो मिल्ने टाइममा चाहिँ जम्प हुन सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईले त्यसरी पनि काम गर्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि यहाँ हामीले रियल लाइफ तपाईको त्यो प्र्याक्टिकल काम गर्छौ जसले तपाईको वेब डेभलपमेन्टको क्यारियरमा अझै हेल्प गर्छ। र अर्को कुरा म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि हामी वेब डेभलपमेन्टको सिरीजमा छौ। यहाँ हामीले एचटीएमएल सीएसएस जावास्क्रिप्ट डेटाबेस पीएचपी सबै कुरालाई कभर अप गर्छौ र अन्तिममा एउटा राम्रो वेब एप बनाउन सक्ने मान्छे हुन्छौ। र साथीहरु यो भिडियो हेर्ने बेलामा तपाईलाई कुनै पनि समस्या पर्यो भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईको रिप्लाई सकेको चाँडो दिने छु। र अरु केही कुराहरु भन्नु छ भने चाहिँ मलाई पर्सनल्ली इमेल पनि गर्न सक्नुहुन्छ। र अब कुरा धेरै भयो, अब चाहिँ हामीले काम सुरु गरौ, आउनुहोस् सुरु गरौ। साथीहरु मैले चाहिँ अब सबलाइम टेक्स्ट लाई खोल्छु। तपाईले आफ्नो कम्प्युटरमा सबलाइम टेक्स्ट अहिलेसम्म पनि इन्स्टल गर्नु भएको छैन भने चाहिँ इन्स्टल गर्नु होला, किनकि यो एकदमै राम्रो टेक्स्ट एडिटर रहेको छ जसबाट हामीले सीएसएस मा काम गर्छौ। र अब चाहिँ म डेस्कटपमा एउटा फोल्डर बनाउँछु सबैभन्दा अगाडि सीएसएस साइट भनेर है। अब हामीले पहिला एचटीएमएल त सिकिसक्यौ, अब सीएसएस बाट कसरी रंगीचंगी बनाउने भनेर सिक्छौ। र सीएसएस को बारेमा पनि लगभग एकदमै सजिलो छ, त्यस्तो गाह्रो चाहिँ छैन। सीएसएस साइट भनेर लेख्छु मैले, क्यापिटलमा लेखौ है। र यदि लेखिसकेपछि अब यहाँ भित्र चाहिँ मैले कतिवटा फाइल बनाउँछु भन्दाखेरि 3 वटा एचटीएमएल को फाइल बनाउँछु है, किनकि हामीले 3 वटा फाइलमा काम गर्छौ। सबैभन्दा पहिला चाहिँ म डेस्कटपमा जान्छु, डेस्कटपमा सीएसएस साइट भित्र जान्छु र यहाँ चाहिँ index.html भनेर यसलाई सेभ गर्छु र फेरि कन्ट्रोल एन गर्छु। र कन्ट्रोल एन गरिसकेपछि मैले अर्को के गर्छु भन्दाखेरि एउटा इन्डेक्स भयो, एउटा gallery.html भनेर सेभ गर्छु अनि अर्को फेरि कन्ट्रोल एन गर्छु अनि त्यसपछि चाहिँ अर्को के गर्छु भन्दाखेरि contact.html भनेर यसलाई सेभ गर्छु र तपाईले देख्न सक्नुहुन्छ। अनि अर्कोमा हामी अरु कामहरु पनि गर्छौ केही बीचमा छुट्यो भने र अन्तिममा एउटा राम्रो साइट नै बनाउँछौ। र साथीहरु अब सबैभन्दा पहिला म index.html मा जान्छु। यहाँ चाहिँ मैले html टाइप गरेर ट्याब थिच्छु र टाइटल मा चाहिँ मैले मेरो आफ्नो पर्सनल साइट बनाउन लागेको त्यही भएर विश्वराज पौडेल भनेर लेख्छु। र बॉडी मा अब हाम्रो हामी बॉडी मा पुगिसकेका छौ। बॉडी मा के हुन्छ भन्दाखेरि मैले फर एग्जांपल h1 दिए है, h1 दिइसकेपछि सरी h1 भनेर दिए मैले, h1 दिइसकेपछि मैले के भन्छु भन्दाखेरि वेलकम टु माई वेबसाइट भनेर भन्छु र यति भनेको छु। सेभ गरे अब सेभ गरिसकेपछि आउटपुट हेरौ, आउटपुट कस्तो आउँछ, वेलकम टु माई वेबसाइट भनेर भनेको छ। र साथीहरु यसलाई तपाईले सीएसएस 3 तरिकाले दिन सक्नुहुन्छ। फर एग्जांपल म तपाईलाई 3 तरिका भन्छु र कुन चाहिँ इफेक्टिभ तरिका हो त्यो तरिका पनि भन्छु। नम्बर 1 मा तपाईले यो h1 मा नै यो h1 को जुन ओपनिङ ट्याग छ यो ओपनिङ ट्याग मा नै सीएसएस लाई दिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि h1 लेख्नुस् अनि एउटा स्पेस दिइसकेपछि या स्टाइल भनेर लेख्नुस् स्टाइल। अब यहाँ चाहिँ फर एग्जांपल म background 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 -color color background color अब यो चाहिँ ग्रीन भनेर दिए,
ग्रीन भनेर दिए अनि सेभ गरे लास्टमा सेमिकोलन पनि दिए ल अब यति गरेर रिलोड गरे यो हेर्नुस् तपाईको ग्रीन मा आको छ अहिले है तपाईले यसरी चाहिँ काम गर्न सक्नुहुन्छ एउटा तरिका चाहिँ अब मैले यो ब्याकग्राउन्ड कलर ग्रीन लाई हटाइदिए है यो स्टाइल लाई नै हटाइदिए र सेभ गरे रिलोड गरे अहिले चाहिँ यो ब्याकग्राउन्ड कलर ग्रीन मा आको छैन h1 पनि रिकग्नाइज गरेको छैन किनकि हाम्रो h1 मा नि मिस्टेक भएको रहेछ यो के भनेको परचेज भनेर भन्छ बट यो काम चाहिँ गर्छ तपाईले परचेज नगर्दा पनि हुन्छ र म यसलाई रिलोड गरे वेलकम टु माय वेबसाइट भनेको छ र अब म के गर्छु भन्दाखेरि यसलाई नै अर्को तरिकाले तपाईले यहाँ युज गर्नुहुन्छ नि CSS त्यसलाई चाहिँ इनलाइन CSS भनेर भनिन्छ र यो चाहिँ युज गर्नु हुँदैन यसरी गर्नु भयो भने तपाईले आफ्नो वेबसाइटलाई म्यानेज गर्न गाह्रो हुन्छ अर्को तरिका भनेको तपाईले यो टाइटल भन्दा हेड भित्र चाहिँ यो टाइटल भन्दा तल जानुस् तल गइसकेपछि एउटा ट्याग चाहिँ ओपन गर्नुस् त्यो ट्यागको नाम हो स्टाइल STYLE स्टाइल भन्ने ट्याग ओपन गर्नुस् अरु केही चाहिदैन अनि तपाईले यहाँबाट के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला सिलेक्टरको नाम भनेको h1 हो हाम्रो है र सबैभन्दा पहिला चाहिँ सिलेक्टर जसलाई चाहिँ h1 भनेर भनिन्छ h1 भनेर लेख्नुस् h1 भनेर लेख्नुस् र कर्ली ब्राकेट दिनुस् अनि यहाँ तपाईले h1 को लागि के चाहिन्छ यहाँ लेख्नु पर्ने हो अब फर एग्जांपल मैले ब्याकग्राउन्ड कलर भनेको ग्रीन दिन्छु GREEN ग्रीन दिन्छु अनि यसलाई सेभ गर्छु र यहाँ रिलोड गरेर हेर्ने बेलामा चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ ग्रीन मा नै आउँछ तपाईले देख्न सक्नुहुन्छ र यो CSS को मेथड पनि तपाईले एउटै फाइलमा CSS लाई राख्नुहुन्छ भने चाहिँ यसले चाहिँ काम गर्छ र अब अर्को टेक्निक के छ अर्को तपाईले नयाँ फाइल बनाउन सक्नुहुन्छ फर एग्जांपल म कन्ट्रोल एन गर्छु कन्ट्रोल एन गरिसकेपछि यसलाई चाहिँ के भनेर सेभ गर्छु भन्दाखेरि सेभ गरे एउटा नाम दिन्छु STYLE स्टाइल र यहाँ विचार पुर्याउने पर्ने कुरा चाहिँ के रहेको छ भन्दाखेरि .css है अब यसलाई कास्केडिङ स्टाइल सीट भनेर भनिन्छ र यसलाई मैले सेभ गरे सेभ गरिसकेपछि तपाईको style.css भनेर सेभ भएको छ अब तपाईले के गर्नुस् भन्दाखेरि यो स्टाइल को यसलाई मात्र कपी गर्नुस् अब म यसलाई कट गर्छु र यहाँ स्टाइल मा लगेर पेस्ट गर्छु त्यसपछि सेभ गरे है सेभ गरे ल ठीक छ र तपाईले यसको बारेमा अब चाहिँ बुझ्नुहुन्छ मजाले र अब यो स्टाइल पनि हामीलाई चाहिदैन है किनकि हाम्रो केही गर्नु पर्दैन र एक्चुअली म रिलोड गर्छु रिलोड गर्ने बेलामा अहिले चाहिँ केही पनि आउँदैन किन आएको छैन किनकि हामीले त्यसलाई लिंक गराएका छैनौ अब हामीले यहाँ चाहिँ लिंक गराउनु पर्छ साथीहरु त्यसको लागि चाहिँ लिंक भन्ने ट्याग छ है त्यो CSS लाई चाहिँ यो HTML मा लिंक गराउनको लागि लिंक भन्ने ट्याग छ अब लिंक rel=styleSheet यो तपाईले लेख्नु पर्ने हुन्छ type=text css हैन href=, त्यसको नाम के हो भन्दाखेरि चाहिँ STYLE style.css भनेर लेख्नु पर्ने हुन्छ सेभ गर्नुस् सेभ गरिसकेपछि रिलोड गरौ रिलोड गर्ने बेलामा तपाईले यो ग्रीन देख्न सक्नुहुन्छ है अब तपाईले चाहिँ एउटा फाइदा के छ भन्दाखेरि यहाँ भित्र नै h1 को लागि जे लेख्न पनि सक्नुहुन्छ फर एग्जांपल ब्याकग्राउन्ड कलर ग्रीन गरे भने चाहिँ यो ब्याकग्राउन्ड कलर चाहिँ ग्रीन हुन्छ र साथीहरु सबैभन्दा पहिला चाहिँ म एउटा बोर्डरबाट काम गर्छु है अब बोर्डरबाट काम गर्नु पर्दा चाहिँ म बोर्डर भनेर दिन्छु बोर्डर भन्ने एउटा प्रॉपर्टी रहेको छ बोर्डर अनि चाहिँ 1 pixel सोलिड ब्ल्याक भनेर दिन्छु है यो चाहिँ तपाईको BLACK मैले यो तपाईलाई बुझाउनको लागि हो है अब तपाई म रिलोड गर्छु यहाँ रिलोड गरिसकेपछि तपाईले यहाँ बोर्डर पनि देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो बोर्डर आको छ जुन तपाईले देख्न सक्नुहुन्छ है अब के गर्ने त अब हाम्रो बोर्डर त आयो अब यो बोर्डर जुन चाहिँ देखाएको छ नि तपाईको यो w र यसको स्पेस कस्तो नमिलेको छ अलिकति यसलाई मिलाउनको लागि के युज गरिन्छ त्यसलाई प्याडिङ युज गरिन्छ फर एग्जांपल म प्याडिङ पनि दिन्छु PADDING प्याडिङ भनेको चाहिँ फर एग्जांपल 10 पिक्सेल दिए है 10 पिक्सेल दिन्छु म 10 पिक्सेल र 10 पिक्सेल र यसलाई सेभ गरौ सेभ गर्दाखेरि कस्तो आउटपुट आउँछ र तपाईले अहिले देख्न सक्नुहुन्छ अहिले चाहिँ यो वेलकम अलिकति बीचमा आएको छ र हाम्रो प्याडिङ भनेको के हो भन्दाखेरि चाहिँ स्पेस इनसाइड बोर्डर बोर्डर भित्रको स्पेसलाई चाहिँ प्याडिङ भनेर भनिन्छ अनि मार्जिन भनेको के हो अब यहाँ तपाईले मार्जिन पनि दिन सक्नुहुन्छ margin मार्जिन है मार्जिन फर एग्जांपल मैले 10 पिक्सेल दिए है मार्जिन 10 पिक्सेल दिए भने चाहिँ के हुन्छ भन्दाखेरि यो पनि है तपाईको यो मार्जिन भनेको चाहिँ
स्पेस आउटसाइड बोर्डर हो है यो बोर्डर भन्दा बाहिरको स्पेसलाई चाहिँ मार्जिन भनेर भनिन्छ र अहिले चाहिँ मार्जिन भनेको 10 पिक्सेल दिए प्याडिङ भनेको 10 पिक्सेल दिए हाम्रो आउटपुट चाहिँ यस्तो आएको छ जुन तपाईले देख्न सक्नुहुन्छ र अब यो मलाई नचाहिने कुराहरु चाहिँ यो बोर्डर भनेको 1 पिक्सेल सोलिड ब्याक छ यसलाई चाहिँ मैले अहिले हटाउँछु है कस्तो आउँछ आउटपुट हेरौ र ठिकै छ यति बेलासम्म अनि यो बाइक यसलाई अरु के गर्न सकिन्छ भन्दाखेरि तपाईले फन्ट पनि राख्न सक्नुहुन्छ फन्ट फ्यामिली को लागि चाहिँ फन्ट फन्ट को लागि चाहिँ फन्ट फ्यामिली भन्ने हुन्छ फन्ट हाइफन एफ ए एम आई वर फ्यामिली यसलाई चाहिँ म एउटा मेरो फेभरेट फन्ट कमिक एस ए एन एस एम एस दिन्छु तपाईले चाहिँ आफ्नो फन्ट को नाम चाहिँ दिन सक्नुहुन्छ आफूलाई चाहेको र यहाँ आएको छ र साथीहरु यो सँगसँगै अब तपाईले ब्याकग्राउन्ड कलर भनेको त यो ब्याकग्राउन्ड कलर हो तर यो कालोलाई चेन्ज गर्नु पर्यो भने के गर्ने त्यसको लागि चाहिँ कलर भनेर लेख्नुस् कलर भनेर लेख्नुस् कलर भनेर लेखिसकेपछि म व्हाइट भनेर दिन्छु र ग्रीन मा व्हाइट राम्रो देखिन्छ होला र व्हाइट आएको छ तपाईले यसरी चाहिँ काम गर्न सक्नुहुन्छ र साथीहरु अब म तपाईलाई भन्छु अब हामीले चाहिँ सुरुमा सिलेक्टर को नाम लेखिन्छ है हाम्रो index.html मा h1 छ h1 को नाम लेखियो त्योपछि कर्ली ब्राकेट दियो कर्ली ब्राकेट लाई ओपन गरियो कर्ली ब्राकेट लाई क्लोज गरियो र यहाँ भित्र जति पनि कोड लेखिन्छ त्यो कुरा चाहिँ यो h1 मा मात्र अप्लाई हुन्छ है त्यो कुरा चाहिँ तपाईले बुझ्नु पर्यो अनि अर्को तपाईले फेरि अर्को लेख्न सक्नुहुन्छ फर एग्जांपल मैले यहाँ एउटा के बनाए प्याराग्राफ बनाए प्याराग्राफ मा चाहिँ के टेक्स्ट लेखे अब यसलाई चाहिँ म सेभ गर्छु र सेभ गरिसकेपछि अहिले यहाँ प्याराग्राफ मा त्यो स्टाइल चाहिँ अप्लाई हुँदैन त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईले पी ट्याग हान सरी सीएसएस मा जानुस् अब तपाईको सिलेक्टर को नाम के हो पी भनेर हान्नुस् अनि त्यसपछि कर्ली ब्राकेट लाई ओपन क्लोज गर्नुस् र यहाँ चाहिँ त्यसको बारेमा फर एग्जांपल मैले प्याराग्राफ को लागि ब्याकग्राउन्ड कलर भनेको चाहिँ ब्ल्याक राख्छु हैन बी एल ए सी के ब्ल्याक ब्ल्याक राख्छु अनि कलर भनेको चाहिँ व्हाइट राख्छु ब्ल्याक मा व्हाइट त दिनु पर्यो र फेरि तपाईले ब्ल्याक राख्नु भयो फेरि कलर दिनु भएन भने चाहिँ यो देखिदैन है ब्ल्याक मा ब्ल्याक त देखिदैन अब तपाईले चाहिँ त्यसको लागि कलर पनि राख्नु पर्ने हुन्छ कलर भनेको चाहिँ म व्हाइट राख्छु है र कलर मैले व्हाइट राखेको छु व्हाइट राखिसकेपछि यो व्हाइट चाहिँ देखिएको छ अब यस्तै तरिकाले म चाहिँ यसको विड्थ पनि दिन्छु है विड्थ पनि तपाईले दिन सक्नुहुन्छ फर एग्जांपल विड्थ भनेको 300 पिक्सेल भनेर दिन्छु है 300 पिक्सेल अनि चाहिँ यसलाई म हाम्रो विड्थ पनि 300 पिक्सेल भएको छ अब हाइट पनि दिन सक्छु हाइट भनेको चाहिँ हाइट कति दियो हाइट भनेको 300 पिक्सेल नै दिन्छु पिक्सेल र यसरी चाहिँ तपाईले विड्थ र हाइट पनि दिन सक्नुहुन्छ अहिले हामीले एउटा बक्स बनाएका छौ है र अब हामीले यो वेलकम टु माय वेबसाइट लाई चाहिँ बीचमा लैजानु पर्यो त्यसको लागि के गर्ने त्यसको लागि के गर्ने भन्दाखेरि सबभन्दा पहिला चाहिँ यो h1 मा गएर टेक्स्ट अलाइन भन्ने अप्सन छ टेक्स्ट अलाइन भन्ने अप्सन छ यसलाई चाहिँ सेन्टरमा लगेर राख्छु है तपाईले यो सेन्टरमा देख्न सक्नुहुन्छ र साथीहरु यो चाहिँ बेसिक कुरा हो तपाईले सीएसएस को सिन्ट्याक्स लेख्ने तरिका र सीएसएस को सिन्ट्याक्स तपाईले तीन तरिकाले लेख्न सक्नुहुन्छ एउटा त ट्याग मा नै लेख्न सक्नुहुन्छ सीएसएस लाई त्यो राम्रो कुरा होइन अर्को चाहिँ तपाईले यहाँ हेड भित्र सीएसएस स्टाइल भन्ने ट्याग दिएर लेख्न सक्नुहुन्छ अर्को कुरा चाहिँ छुट्टै फाइल बनाएर यसरी लिंक गराउन सक्नुहुन्छ म चाहिँ के रिकमेन्ड गर्छु भन्दाखेरि छुट्टै फाइल बनाएर तपाईको जसरी काम गर्नुहुन्छ म चाहिँ त्यसलाई रिकमेन्ड गर्छु र साथीहरु अब चाहिँ मैले लगभग यहाँ भन्नुपर्ने कुरा चाहिँ आएको छ होला है अब हामी साइट मा नै जान्छौ साइट मा मैले छुटाएको कुरा केही छ कि छैन छ कि छैन छ कि छैन अब हुन्छ हामी साइट मा नै गएर कुरा गर्छौ है अब हामीले एउटा वेबसाइट बनाउँछौ सबभन्दा पहिला म यो सबै कुरालाई मेटाउँछु साथीहरु यो स्पेशियली यो h1 र यसलाई मेटाउँछु र यदि गरिसकेपछि सेभ गर्छु सेभ गरिसकेपछि सबैभन्दा पहिला चाहिँ म एउटा बॉडी भित्र हेडर भन्ने ट्याग खोल्छु है हेडर भन्ने ट्याग खोल्छु र हेडर भित्र के गर्छु भन्दाखेरि एउटा मैले h1 दिन्छु h1 है हेडर भन्ने ट्याग भित्र h1 दिन्छु h1 मा वेलकम टु माई वेबसाइट है वेलकम टु माई वेबसाइट भनेको छु र एउटा प्याराग्राफ पनि दिन्छु मैले यहाँ प्याराग्राफ र यो प्याराग्राफ मा के लेख्छु भन्दाखेरि LOREM लोरेम भनेर टाइप गर्छु एउटा ट्याब थिच्छु र यो पछि के हुन्छ भन्दा अलिकति टेक्स्ट अटोमेटिक आउँछ
बट मैले यहाँ चाहिँ अहिले धेरै कुरा मलाई चाहिदैन म अहिले चाहिँ यहाँ चाहिँ SOFTWAR सफ्टवेयर एन्ड वेब डेभलपर मात्र भन्छु है हेलो पिआर डेभलपर वेलकम टु माई वेबसाइट छ यसलाई चाहिँ मैले विश्वराज पौडेल भनेर भन्छु वेलकम टु विश्वराज पौडेल तपाईँ अहिले यहाँ चाहिँ ग्रामरको बारेमा ध्यान नदिनु होला तपाईँले चाहिँ वेबसाइटको बारेमा ध्यान दिनु होला किनकि हामीले सिएसएसको कामहरू गर्दैछौँ र होप तपाईँलाई यो ठिक लाग्छ वेलकम टु विश्वराज पौडेल वेलकम टु विश्वराज पौडेल हुन्छ हुँदैन अहिले वेलकम टु माई वेबसाइट नै भनौँ है वेलकम टु अथवा यस्तो भन्न सकिन्छ हामीले वेलकम टु द अफिसियल वेबसाइट अफ विश्वराज पौडेल होइन र यसको आउटपुट के आउँछ हेरौँ है त वेलकम टु द के भएको वेल टु द अफिसियल वेबसाइट अफ विश्वराज पौडेल भएको छ यसलाई चाहिँ हामी मिलाउँछौँ है वेलकम टु द अफिसियल वेबसाइट अफ विश्वराज पौडेल WFFICIAL ठिक छ होला मेरो विचारमा र वेलकम टु द अफिसियल वेबसाइट अफ विश्वराज पौडेल भनेको छ अब चाहिँ मैले यो पी यो स्टाइललाई चाहिँ अहिले हटाइदिन्छु साथीहरू किनकि स्टाइलमा हामीले एकछिनपछि काम गर्छौँ अहिले चाहिँ यति मात्र भएको छ वेलकम टु द अफिसियल वेबसाइट अफ विश्वराज पौडेल भएको छ र साथमा चाहिँ मैले केही प्याराग्राफ लेखेको छु अब यसलाई कसरी काम गर्न सकिन्छ है त्यसको बारेमा हामी कुरा गर्छौँ र सबैभन्दा पहिला म चाहिँ यो हाम्रो बडी भन्ने ट्याग पनि छ तपाईँले देख्न सक्नुहुन्छ यो बडी भन्ने ट्याग एउटा देख्न सक्नुहुन्छ होइन यो बडीको लागि म एउटा काम गर्छु सबैभन्दा अगाडि चाहिँ बडीमा के लेख्छु भन्दाखेरि यसको मार्जिन भनेको जिरो लेख्छु है बडीको मार्जिन भनेको जिरो लेख्छु है अब हेर्नुहोस् है यति लेखिसकेपछि सेभ गर्दा के हुन्छ आउटपुट के आउँछ कि आउँदैन है यो वेलकम भनेको चाहिँ के भएर आएको छ एकचोटि रिलोड गरौँ अलिकति यता साइडबाट आएको छ होइन किनकि हामीले बडीको मार्जिन चाहिँ जिरो दिएका छौँ यो माथिको स्पेस तपाईँले भन्नुहुन्छ भने यो स्पेस चाहिँ H1 मार्जिन हो है त्यही भएर यसलाई चाहिँ हामीले अहिले हटाउन सक्दैनौँ किनकि H1 गऱ्यौँ भने हटाउनु पनि सक्छौँ अहिले त त्यो काम हामी गर्दैनौँ र बडीको काम चाहिँ सकिएको छ अब बडीपछि मैले इन्डेक्समा जान्छु यो हेडरलाई कपी गर्छु है हेडरलाई कपी गर्छु र त्यो पछि हेडर भनेर लेख्छु अनि यहाँ चाहिँ सेमिकोलनमा के लेख्छु भन्दाखेरि सेमिकोलनमा होइन कर्ली ब्राकेटमा के लेख्छु भन्दाखेरि हेडरको लागि ब्याकग्राउन्ड कलर दिन्छु ब्याकग्राउन्ड कलर एउटा कुन दिउँ फर एक्जाम्पल मैले ह्याज F1 होइन तपाईँ यो चाहिँ कलरहरू धेरै तरिकाले दिन सक्नुहुन्छ HTML अथवा CSS होइन त्यो चाहिँ तपाईँले हेर्नुहोला र कस्तो भएको छ आयो आउटपुट यहाँ कलर देखाएको छ जुन तपाईँले देख्न सक्नुहुन्छ हुन त म एउटा काम गर्छु साथीहरू यो कलर चाहिँ मैले बडीमा दिन्छु है यो कलर बडीमा दिन्छु अब हेरौँ आउटपुट कस्तो आउँछ यो कलर बडीमा दिइसकेपछि अहिले तपाईँले सबैमा एउटै कलर देख्न सक्नुहुन्छ अब म हेडरमा चाहिँ ब्याकग्राउन्ड कलर है ब्याकग्राउन्ड कलर भनेको ग्रिन दिन्छु GREEN ग्रिन दिन्छु र यसलाई सेभ गर्छु सेभ गरिसकेपछि कस्तो आउँछ आउटपुट लेट्स सी ठिक छ यो चाहिँ ठिक छ र अब हामीले के गर्ने हेडरको काम गरियो अब यो पछि हेडरमा अझै प्याडिङ पनि दिउँ है प्याडिङ भनेको चाहिँ कति दिउँ प्याडिङ भनेको 20 पिक्सल दिउँ ल 20 पिक्सल दिउँ हेरौँ कस्तो आउँछ आउटपुट अहिले अलिकति ठुलोमा आएको छ होइन अघिको भन्दा चाहिँ र अनि अर्को कुरा चाहिँ टेक्स्ट अलाइन भन्ने छ टेक्स्ट अलाइन है टेक्स्ट अलाइनलाई चाहिँ तपाईँले सेन्टर दिनुहोस् यदि गर्नुभयो भने यो चाहिँ सेन्टरमा आउँछ वेलकम टु द अफिसियल वेबसाइट अफ विश्वराज पौडेल सेन्टरमा आएको छ अब यो सँगसँगै मैले कलर दिन्छु कलर भनेको चाहिँ हाम्रो ग्रिनमा व्हाइट चाहिँ राम्रो देखिन्छ कलर व्हाइट दिन्छु अन्त पछि अर्को के गर्न सकिन्छ कलर व्हाइट दिएको छु कलर पछि सेभ गरौँ सेभ गरेर हेरौँ है व्हाइट आएको छ र यसको फन्ट पनि चेन्ज गरौँ फन्टमा म के गर्छु भन्दाखेरि फन्ट फ्यामिलीलाई कमिक तपाईँले फन्ट चाहिँ यसरी दिन पनि सक्नुहुन्छ है अब COMIC कमिक SANSEMS होइन र यो दिनुभयो यो दिँदाखेरि यदि यो फन्ट पाएन भने चाहिँ कमा दिनुहोस् कमा दिइसकेपछि अर्को नाम
जस्तै अर्को फन्टको एउटा एरियल एआरआई एएल एरियल भनेर छ भने यसरी दिनुस् अब यो नाम अलिकति स्पेसमा छ भने चाहिँ तपाईले डबल इन्भर्ट कम्मा भित्र दिनु पर्छ र सेभ गरौ सेभ गरिसकेपछि आउटपुट हेरौ के आउँछ आउटपुट र फन्ट पनि चेन्ज भएर आउटपुट आएको छ र साथीहरु हामीले यति चाहिँ काम गरेका छौ हैन अब हामीले एउटा नेभिगेसन बार बनाउँछौ यसको ठीक त र नेभिगेसन बार बनाउन पनि त्यस्तो खासै गाह्रो चाहिँ छैन त्यसको लागि चाहिँ म एउटा ट्याग खोल्छु है html मा नै जान्छु html मा गएर हेडर को तल चाहिँ एउटा ट्याग खोल्छु र यो ट्याग को नाम के हो भन्दाखेरि चाहिँ nab भनेको नेभिगेसन नेभिगेसन मा मैले तीनटा कुरा राख्छु भनेर तपाईलाई भनेको छु है अब यसमा चाहिँ मैले a भन्ने ट्याग राख्छु a भन्ने ट्याग राख्छु अनि अहिले एचआरईआ मा चाहिँ यो चाहिँ हाम्रो ए भनेको index.html अथवा hrf मा index.html ए नै हो अनि यहाँ चाहिँ मैले होम भनेर दिन्छु है अनि कन्ट्रोल सी कन्ट्रोल भी भी गर्छु र index.html अर्को हाम्रो छ ग्यालेरी g a l l e r y gallery.html अनि अर्को छ हाम्रो अर्को के छ भन्दाखेरि index gallery contact .html अब चाहिँ मैले यहाँ ग्यालेरी भन्छु g a l l e r y ग्यालेरी अनि कन्ट्याक्ट मा चाहिँ कन्ट्याक्ट भन्छु यो n t s c t कन्ट्याक्ट र यसलाई सेभ गरौ आउटपुट कस्तो आउँछ हेरौ र साथीहरु हाम्रो यहाँ होम ग्यालेरी कन्ट्याक्ट आएको छ तपाईले देख्न सक्नुहुन्छ र यो होम चाहिँ क्लिक भइसकेको छ यो भिजिट भइसकेको छ भनेर देखाएको हो अरु केही पनि होइन र अब हाम्रो काम चाहिँ यति नै हो अब यसलाई चाहिँ हामीले अलिकति राम्रोसँग डिजाइन गर्छौ यसलाई कसरी हामीले राम्रोसँग डिजाइन गर्न सकिन्छ कसरी गर्न सकिन्छ है त अब हामी स्टाइलबाट नेभिगेसन र ए छ हामीलाई थाहा हुनुपर्ने कुरा हैन नेभिगेसनको ए मा हामीले काम गर्छौ है अब सबैभन्दा पहिला चाहिँ नेभिगेसन मा जाऊ स्टाइल मा जान्छु म अब यहाँ चाहिँ नेभिगेसन भनेर लेख्छु है nav नेभिगेसन भनेर लेख्छु कर्ली ब्राकेट दिन्छु र कर्ली ब्राकेट दि सकेपछि यहाँ भित्र चाहिँ एउटा चाहिँ ओभरफ्लो भनेको हिडन भन्छु है केही कुरा कहिलेकाहीँ ओभरफ्लो भयो भने त्यो चाहिँ हाइड हुन्छ भनेको यो भनेको चाहिँ अनि ब्याकग्राउन्ड कलर दिन्छु एउटा ब्याकग्राउन्ड कलर भनेको ह्यास 333 भनेर दिन्छु यसलाई चाहिँ मैले सेभ गर्छु र सेभ गरिसकेपछि हेरौ है आउटपुट कस्तो आउँछ र अहिले चाहिँ यति भएको छ साथीहरु होम ग्यालेरी कन्ट्याक्ट अलि राम्रो देखिएको छैन बट हामीले यसलाई राम्रो बनाइहाल्छौ हैन अब अरु के गर्न सकिन्छ अब हामी नेभिगेसन को ए मा जान्छौ nab है नेभिगेसन भित्रको ए मा जानु पर्यो भने यसरी गइन्छ हामी र नेभिगेसन को ए मा हामीले के गर्छौ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ म फ्लोट लेफ्ट गर्छु है फ्लोट लेफ्ट फ्लोट लेफ्ट ले के काम गर्छ भन्दाखेरि तपाईको कन्टेन्ट लाई लेफ्ट तिर धकेल्ने काम गर्छ है ल फर एग्जांपल फ्लोट लेफ्ट गरिसकेपछि यो अहिले सबै लेफ्ट तिर गएको छ तपाईले देख्न सक्नुहुन्छ है फ्लोट लेफ्ट गर्नेबित्तिकै यो लेफ्ट तिर गएको छ र अब के गर्ने अब चाहिँ हाम्रो फ्लोट लेफ्ट भएको छ अनि हाम्रो डिस्प्ले चाहिँ अलरेडी ब्लक छ कलर पनि दिउ एउटा कलर कलर भनेको चाहिँ व्हाइट दिउ है व्हाइट दिउ र कलर व्हाइट मा पनि आएको छ तपाईले देख्न सक्नुहुन्छ अझै तपाईले कलर व्हाइट भन्दा पनि हैन आफ्नै तरिकाले दिन सक्नुहुन्छ है ह्याज ह्याज मा दिनु भयो भने झनै राम्रो एफएफ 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 होला मेरो विचारमा व्हाइट भनेको हेरौ हो कि हैन हैन यो चाहिँ रहिन छ के रहेछ ह्याज एफएफ एफ हेरौ चेक गरौ चेक गर्नु पर्छ ल अहिले चाहिँ व्हाइट मा आएको छ र 6 एफ होला मेरो विचारमा हैन अघि हामीले एउटा एफ चाहिँ छुटाए जस्तो लाग्यो मलाई ठीक छ र हाम्रो एफएफएफ भनेको चाहिँ व्हाइट आएको छ तपाईले देख्न सक्नुहुन्छ र अब हामीले अर्को काम के गर्छौ अर्को काम भनेको नेभिगेसन को ए लाई कलर पनि दिएका छौ व्हाइट भनेर अनि अब प्याडिङ दिउ है पी ए डी डी आई एन जी प्याडिङ प्याडिङ चाहिँ तपाईले दिन सक्नुहुन्छ है प्याडिङ मा चाहिँ तपाईले टप मा पनि दिन सक्नुहुन्छ टप मा माथि कतिको प्याडिङ दिने फर एग्जांपल मैले यस्तो पनि गर्न सक्छु प्याडिङ हाइफोन टप भनेर लेख्न सक्छु र 20 पिक्सेल भनेर लेख्न सक्छु यदि गरे भने के हुन्छ भन्दाखेरि यो ए को माथि टप मा मात्र प्याडिङ आको छ तपाईले देख्न सक्नुहुन्छ है अनि अब अर्को कुरा भनेको प्याडिङ हाइफोन बटम बटम दिन सक्नुहुन्छ बटम मा चाहिँ 20 पिक्सेल भएको छ अब यति गरे भने अहिले बटम मा मात्र प्याडिङ आको छ हैन त्यस्तै गरेर तपाईले लेफ्ट राइट पनि भन्न सक्नुहुन्छ है लेफ्ट
अनि लेफ्ट मा लेफ्ट को भ्यालु दिन सक्नुहुन्छ अहिले हाम्रो लेफ्ट तिर गएको छ प्याडिङ हैन अनि राइट हो भने राइट आर आई जी एस टी राइट हैन यसरी राइट मा पनि लैजान सक्नुहुन्छ र साथीहरु यो त भयो प्याडिङ को धेरै कुराहरु गर्न सकिन्छ टप राइट हैन अप डाउन जतासुकै गर्न सक्नुहुन्छ तपाईले र अब चाहिँ लेफ्ट राइट अप डाउन है मैले टप राइट के भने जे भए पनि कुरा चाहिँ लेफ्ट राइट अप डाउन हो र अब हामी के गर्छौ नेभिगेसन को ए मा छौ हामी है र यो प्याडिङ मा नै मैले एउटा सर्टकट युज गर्छु पी ए डी डी आई एन जी प्याडिङ है प्याडिङ मा सबैभन्दा पहिला तपाईले के लेख्नुस् भन्दाखेरि टप को कुरा लेख्नुस् है एउटा घडी हुन्छ नि घडी मा चाहिँ सबैभन्दा पहिला 12 बज्छ 12 पछि 3 मा जान्छ त्यसपछि 3 पछि डाउन मा 6 मा जान्छ 6 पछि 9 मा जान्छ त्यसरी चाहिँ तपाईले बुझ्नु पर्यो है अब मैले 14 पिक्सेल लेख्छु 14 पिक्सेल लेखिसकेपछि 14 मात्र लेखे भने सबैमा अप्लाई हुन्छ त्यो है 14 लेखे अनि रिलोड गरे सबैमा अप्लाई भयो अहिले चाहिँ लेफ्ट मा टप मा पनि 14 लेफ्ट मा पनि 14 डाउन मा पनि 14 अनि यता राइट मा पनि 14 जतासुकै 14 भएको छ अब के गर्छु है म अब 14 पिक्सेल लेखे 14 पिक्सेल लेखिसकेपछि 12 पिक्सेल लेखे 12 पिक्सेल लेखे अनि 11 पिक्सेल लेखे अनि 10 पिक्सेल लेखे है यसरी के हुन्छ भन्दाखेरि टप मा तपाईको कति हुन्छ भन्दा 14 अनि त्यसपछि राइट मा है घडी जसरी घुम्छ त्यसरी सुरुमा टप अनि राइट मा 12 अनि त्यसपछि बटम मा 11 अनि त्यसपछि लेफ्ट मा 10 हुन्छ यसलाई रिलोड गरौ तपाईले देख्न सक्नुहुन्छ अहिलेको स्पेस चाहिँ त्यस्तै भएको छ र तपाईले यदि दुईटा मात्र दिनुहुन्छ भने यो दुईटा मात्र दिनुहुन्छ भने के हुन्छ भन्दाखेरि अगाडीको दुईटामा यो अप्लाई हुन्छ फर एग्जांपल म काम नै गरेर देखाउँछु अहिले म एक ठाउँमा 20 पिक्सेल दिन्छु है एक ठाउँमा 30 पिक्सेल 30 पिक्सेल दिन्छु 30 पिक्सेल अनि अर्को ठाउँमा कति दिन्छु भन्दाखेरि 10 पिक्सेल दिन्छु ताकि हामीले राम्रोसँग बुझौ यति बेलामा के भएको छ है अझै यसलाई घटाएर 30 पिक्सेल 10 पिक्सेल भएको छ त्यसलाई चाहिँ 30 हैन 300 गरौ कस्तो आउँछ हेरौ है यो त अहिले त पुरै कभर गर्छ होला मेरो विचारमा र तपाईले यो देख्न सक्नुहुन्छ 300 भएको छ है तर यो दुईटा होम र ग्यालेरीको बीचको स्पेस चाहिँ कति छ भन्दाखेरि तपाईको 10 पिक्सेल छ है यसरी तपाईले काम गर्न सक्नुहुन्छ र यो चाहिँ तपाईले टप र राइट को लागि एउटा हैन अनि अर्को दुईटा साइड को लागि चाहिँ एउटा युज गर्नुहुन्छ यहाँ चाहिँ तपाईको टप र बटम को लागि एउटा लेफ्ट र राइट को लागि अर्को युज भएको छ र अब मैले के पिक्सेल दिन्छु भन्दाखेरि 14 पिक्सेल र 16 पिक्सेल दिन्छु यसको लागि चाहिँ है एउटामा 14 पिक्सेल दिन्छु 14 पिक्सेल अर्कोमा चाहिँ 16 पिक्सेल दिन्छु र अब हेरौ आउटपुट कस्तो आउँछ र अहिले चाहिँ अलिकति राम्रो नै आएको छ र यो जुन चाहिँ देखाएको छ नि साथीहरु यो होम ग्यालेरी कन्ट्याक्ट देखाएको छ ठीक छ तर यसले अलिकति डिस्टर्ब गरिराको छ हामीलाई यो होम मा अंडरलाइन आको छ यसलाई चाहिँ कसरी हटाउने होला त्यसको लागि तपाईले टेक्स्ट डेकोरेसन नन गर्दिनु भयो भने हट्छ टेक्स्ट हाइफन डेकोरेसन यसलाई नन गर्दिनु भयो भने चाहिँ त्यो हट्छ जुन तपाईले देख्न सक्नुहुन्छ अहिले चाहिँ हटेको छ है टेक्स्ट डेकोरेसन नन गर्नु भयो भने चाहिँ हट्छ र साथीहरु अहिले वेबसाइटहरुमा ह्याक क्लिक गर्ने बेलामा अलिकति त्यो होभर हुँदाखेरि हैन अलि इन्ट्रेस्टिङ बनाउने कलर चेन्ज गराउने त्यो कसरी हो त त्यो पनि हामी गर्छौ र अब चाहिँ तपाईले त्यसको लागि यो म चाहिँ नेभिगेसन को ए भनेर लेख्छु नेभिगेसन को ए यसलाई चाहिँ होभर होभर भनेको चाहिँ माउस लैजादाखेरि के गर्ने भनेर भनेको र माउस लैजादाखेरि ब्याकग्राउन्ड कलर भनेको मैले के दिन्छु भन्दाखेरि ब्ल्याक दिन्छु ब्याकग्राउन्ड कलर भनेको ब्ल्याक बी एल ए सी के ब्ल्याक अनि कलर भनेको चाहिँ व्हाइट यो कस्तो आउँछ आउटपुट हेरौ है मिलेन भने यसलाई चेन्ज गरौला र रिलोड गरेको छु अहिले तपाईले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड कलर चाहिँ यसरी चाहिँ चेन्ज गर्न सक्नुहुन्छ र यो चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा हो र साथीहरु तपाई अझै फर्दर हैन ड्रप डाउन मेनुहरु पनि बनाउन सक्नुहुन्छ त्यो चाहिँ तपाईले हेरेर काम गर्न सक्नुहुन्छ म चाहिँ तपाईले त्यसको लागि w3schools.com भन्ने वेबसाइट छ त्यो चाहिँ रिकमेन्ड गर्छु त्यहाँ चाहिँ सबै कुरा छ बट अहिलेको लागि अब हामी के गर्छौ अब हामी हाम्रो कन्टेन्ट तिर नै जान्छौ है कन्टेन्ट तिर अब हामी केमा जान्छौ भन्दाखेरि हाम्रो यो हेडर भएको छ नेभिगेसन भएको छ है अब हामी कन्टेन्ट तिर जान्छौ कन्टेन्ट तिर म चाहिँ सबैभन्दा पहिला
कन्टेन्ट मा चाहिँ है यो index.html मा नै जान्छु र यो नेभिगेसन भन्दा तल जान्छु र यहाँ चाहिँ एउटा सेक्सन भन्ने ट्याग छ मेरो विचारमा सेक्सन सेक्सन भन्ने ट्याग छ र सेक्सन भित्र के लेख्छु भन्दाखेरि एउटा आईडी बनाउँछु है अब हामी आईडी बनाउन सिक्छौ र डिभिजन दिन्छु म एउटा है डिभिजन भन्ने ट्याग खोल्छु र यो डिभिजन भन्ने ट्याग भित्र एउटा यसलाई चाहिँ क्लास बनाउँछु डिभिजन क्लास भन्ने एट्रिब्युट राख्छु क्लासको नाम चाहिँ जे दिदा पनि हुन्छ फर एक्जामपल म क्लासको नाम भनेको रो दिन्छु है अब यसलाई सेभ गरे यसलाई सेभ गरेर हेर्ने बेलामा यहाँ चाहिँ केही चेन्ज चाहिँ आउँदैन है अब हामीले CSS बाट त्यसलाई फर्दर एडिट गर्न सक्छौ एउटा रो बनाए हैन अब रो मा चाहिँ म केही कोलमहरु राख्छु है अब चाहिँ फर एक्जामपल म चाहिँ फेरि अर्को डिभिजन खोल्छु र यो डिभिजन भित्र के गर्छु भन्दाखेरि डिभिजन खोलेको छु मैले यो डिभिजन भित्र चाहिँ क्लास दिन्छु क्लास मा चाहिँ एउटा कोलम भनेर दिन्छु COLUM एन्ड कोलम अनि एउटा स्पेस दिन्छु अनि त्यसपछि साइड भनेर दिन्छु है यो चाहिँ साइडको कोलम हो भनेर दुईटा नाम दिएको मैले अब यसको बारेमा तपाईले अहिले एकछिनमा बुझ्नुहुन्छ र अब कोलमको साइडमा म चाहिँ h2 भन्ने ट्याग दिन्छु h2 मा चाहिँ साइड 1 भनेर दिन्छु र साइड 1 भनिसकेपछि अब प्याराग्राफ छ प्याराग्राफमा चाहिँ म केही LOREM लोरेम भनेर टाइप गर्छु अटोमेटिक ट्याब छिर्नेबित्तिकै केही कन्टेन्टहरु आउँछ र साथीहरु हामीले साइड 1 बनाएका छौ यसलाई म सेभ गर्छु अनि रिलोड गर्छु है हाम्रो साइड 1 चाहिँ आएको छ तपाईले देख्न सक्नुहुन्छ है यो जनरली अलिकति सजिलो त सजिलो नै रहेको छ हैन अब यसलाई तपाईले कसरी काम गर्नुहुन्छ त्यो पनि त्यसमा पनि भर पर्छ र अब म फेरि यसलाई नै कपी गर्छु यो कोलमलाई नै कपी गर्छु है कोलमलाई नै कपी गरेर फेरि पेस्ट गर्छु अनि फेरि एकचोटी चाहिँ यसलाई पेस्ट गर्छु है र यति काम गरेको छु र यो कोलम साइड भएको छ अनि यसलाई चाहिँ कोलम मिडल गर्छु है कोलम MIDDLE मिडल गर्छु र सेभ गर्छु अब यसको आउटपुट कस्तो आउँछ हेरौ अहिले हाम्रो चाहिँ साइड 1 साइड 1 साइड 1 भनेको छ अहिले चाहिँ मैले यसलाई चाहिँ मेन कन्टेन्ट भन्छु है MAIN मेन CONTENT कन्टेन्ट भन्छु अनि चाहिँ यो कोलम साइड छ यसलाई चाहिँ साइड नै दिउ हैन साइड नै दिउ केही फरक पर्दैन र साथीहरु अन्तिममा हामीले फुटर पनि राख्छौ है फुटरमा मैले तपाईलाई पहिलो HTML को ट्युटोरियलमा कपीराइट कसरी हाल्ने भनेर भनेको थिएन बट मैले यहाँ चाहिँ भन्छु र सेक्सन भन्दा म तल जान्छु अब मैले यहाँ फुटर भन्ने ट्याग खोल्छु FOOTER फुटर भन्ने ट्याग खोल्छु र फुटरमा मैले के लेख्छु भन्दाखेरि यसमा चाहिँ मैले प्याराग्राफ अथवा डाइरेक्टली लेख्दा पनि हुन्छ है कपीराइट अथवा प्याराग्राफमा नै लेखौ है प्याराग्राफमा कपीराइट COPYRIGHT कपीराइट कपीराइटको सिम्बोल हाल्नु पर्यो भने तपाईले एम्परसेन्ट है एम्परसेन्ट COPY कपी भनेर लेख्न सक्नुहुन्छ र यसलाई चाहिँ मैले सेभ गरेको छु सेभ गरिसकेपछि 2018 हैन विश्वराज पौडेल भनेर लेख्छु र लेखेको छु अब ब्राउजरमा आउटपुट हेरौ है हाम्रो कपीराइट 2018 विश्वराज पौडेल भनेर पनि भनेको छ अब हामीले चाहिँ केलाई मिलाउँछौ भन्दाखेरि यो साइड 1 मेन कन्टेन्ट र साइड 1 लाई मिलाउँछौ हामीले फ्लोटिङ को युज गरेर फ्लोट भनेको चाहिँ जनरली एक ठाउँबाट अर्को ठाउँमा लेफ्ट तिर राइट तिर कन्टेन्टहरुलाई मिलाएर राख्नको लागि काम हुन्छ अब हामीले त्यसको काम गर्छौ अब सबैभन्दा पहिला के गर्ने है अब हाम्रो कोलम छ है कोलममा चाहिँ र हाम्रो चाहिँ कोलम भन्ने ट्याग रहेको छ है यहाँ तपाईले कोलम भन्ने देख्न सक्नुहुन्छ र कोलम भनेको चाहिँ क्लास हो है हाम्रो क्लासको नामलाई चाहिँ अब डट भनेर लेखिन्छ CSS मा अब फर एक्जामपल अब हामीले नया कुरा गर्दै छौ डट लेख्नुस् अनि क्लासको नाम लेख्नुस् सरी डट COLUMN हैन COLUMN कोलम अब डट कोलम भनेको कोलम भन्ने क्लासलाई के दिने काम के गर्ने है अब फ्लोट भनेको लेफ्ट गर्छु है फ्लोट भनेको लेफ्ट गर्छु अनि यो सँगसँगै प्याडिङ भनेको चाहिँ 10 पिक्सेल दिन्छु है अब आउटपुट के आउँछ हेरौ एक्चुअली अहिले चाहिँ अलिकति फ्लोट लेफ्ट भएको छ र यो प्याडिङ चाहिँ मिलेको छ जुन तपाईले देख्न सक्नुहुन्छ अब यो तीनटैमा मिलेको छ है अब हाम्रो कोलमको काम भएको छ अब चाहिँ अर्को काम भनेको चाहिँ डट कोलम है डट COLUMN कोलम अनि डट साइड यो दुईटैको लागि है के गर्ने त यो दुईटैको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ
width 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 भनेको चाहिँ 25% दिन्छु है तपाईले percent मा दिनु भयो भने यो अलिकति responsive को लागि युज हुन्छ र percent मा मैले दिएको छु रिलोड गरौ रिलोड गर्ने बेलामा के भएको छ आउटपुट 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 यति बेला सम्म चाहिँ हाम्रो width चाहिँ मिलेको छ होला तर के भएको छ यसलाई सेभ गरौ सेभ भएको छ कि छैन .column.size ठीक छ र अहिले चाहिँ width आएको छ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ side 1 भनेर width भनेको कति percent आएको छ भन्दा 25% आएको छ तपाईको 25 25 25 25 गरेर फुल 100 हुने हो हैन त यो चाहिँ अब मेन कन्टेन्ट लाई चाहिँ हामीले बीचमा राख्नु छ है अब त्यसको लागि के गर्न सकिन्छ त्यसको लागि के गर्न सकिन्छ त्यसको लागि के गर्न सकिन्छ हैन अब त्यसको लागि चाहिँ म फेरि यहाँ जान्छु .column डट मिडल गर्छु middle मिडल है मिडल को लागि चाहिँ के गर्छु भन्दाखेरि यसको विथ भनेको चाहिँ म कति दिन्छु 50% दिन्छु हैन 50% दियो भने राम्रो कुरा पनि हो हैन र अब यसलाई रिलोड गर्छु रिलोड गरिसकेपछि अहिले चाहिँ यो पनि आएको छ 50% पनि आएको छ हैन मेन कन्टेन्ट पनि आएको छ अनि यो साइड चाहिँ तल आएको छ अब यसलाई पनि मिलाउनु पर्छ साथीहरु कसरी मिलाउने हो हैन यसलाई मिलाउन सक्ने तरिका भनेको के छ भन्दाखेरि अहिले मैले फर एग्जांपल यो फुटर छ नि जुन यो फुटर मा जान्छु म एफ ओ टी ई आर फुटर फुटर मा चाहिँ मैले क्लियर बोथ भनेर भन्छु क्लियर बोथ भनेर भन्छु सेभ गर्छु यसले चाहिँ फुटर लाई तल ल्याउँछ होला फुटर चाहिँ तल आएको छ साथीहरु अहिले है अब यो मेन कन्टेन्ट चाहिँ अझै अलिअलि मिलेको छैन हैन हाम्रो मेन कन्टेन्टलाई चाहिँ हामीले साइड अरु यो साइडलाई चाहिँ यता ल्याउने विचार गरेका छौ यसलाई चाहिँ अझै राम्रोसँग के गर्न सकिन्छ भन्दाखेरि यो 50 25 25 भनेको यो विथ चाहिँ एक्सेप्ट नगरे जस्तो लाग्छ मलाई यसलाई 20 भनौ है त साइडलाई 20 भनौ अनि त्यसपछि अब चाहिँ एक्सेप्ट गर्छ होला मेरो विचारमा र तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ साइड 1 भनेर आएको छ यो चाहिँ मेन कन्टेन्ट भनेर आएको छ यसलाई चाहिँ साइड 2 भनेर भनौ है HTML बाट मिलाउनु पर्छ यसलाई र HTML बाट साइड 2 भनेर भनौ यसलाई चाहिँ अनि यो मेन कन्टेन्टलाई चाहिँ अलिकति बढाइदिउ डबल नै राखदिउ डबल राख्यो भने अझै राम्रो देखिन्छ है र सेभ गरौ सेभ गरिसकेपछि रिलोड गरौ र सेभ भएको छ होला कति थोरै कन्टेन्ट देखेको त सेभ भइसक्यो रहेछ र ठीक छ साथीहरु अब हामीले फुटर को काम गरौ फुटर मा के गर्न सकिन्छ है फुटर मा के गर्न सकिन्छ भन्दाखेरि फुटर मा फुटर फुटर हाम्रो फुटर कहाँ छ र फुटर यहाँ छ फुटर मा यो क्लियर बोथ ले के काम गर्यो भन्दाखेरि तपाईको यो कहिलेकाही ओभरल्याप भएर आयो भने चाहिँ क्लियर बोथ गर्नेबित्तिकै त्यो कुरा चाहिँ तल आउँछ है अब फुटर माने म जान्छु क्लियर बोथ भनेर भनेको छ अर्को चाहिँ यसमा पनि ब्याकग्राउन्ड कलर दिउ ब्याकग्राउन्ड कलर h1 कै दिउ जेनेरली है h1 को नै के छ हाम्रो बॉडी को हेडर को है ब्याकग्राउन्ड कलर ग्रीन अनि यो कलर भनेको व्हाइट यति कुराहरु चाहिँ म दिन्छु है फुटर मा चाहिँ यसलाई चाहिँ पेस्ट गर्छु अनि सेभ गर्छु है सजिलो छ र अब यसलाई सेभ गरौ आउटपुट हेरौ कस्तो आउँछ र कपीराइट 2018 विश्वराज पौडेल भनेर भनेको छ र साथीहरु यो वेबसाइट रेस्पोन्सिभ भएको छ कि छैन रेस्पोन्सिभ भनेको चाहिँ तपाईको मोबाइलमा हेर्दा खेरि पनि राम्रो हुने हैन त्यो कुराहरु हो यो साइट रेस्पोन्सिभ भएको छ कि छैन है र हेर्नुस् हेर्नुस् तपाईले यहाँ अलिकति कन्टेन्ट चाहिँ कस्तो नमिलेर आएको छ है एउटा कुरा चाहिँ अरु पनि यहाँ अझै नमिलेको कुराहरु पनि छ है कति सम्म मिलेको छैन त्यसलाई हेरौ है एक्चुअली अब तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि किबोर्डबाट कन्ट्रोल शिफ्ट आई थिच्नु भयो भने तपाईको इन्स्पेक्ट एलिमेन्ट खुल्छ है मैले थिचेको छु त्यति गरिसकेपछि तपाईले यहाँबाट साइजहरु पनि हेर्न सक्नुहुन्छ है र फर एग्जांपल मैले अहिले र हेर्नुस् तपाईले हेर्नुस् यो साइज चाहिँ कति सम्म ठीक छ अहिले हाम्रो कति सम्म ठीक छ भन्दाखेरि यो जब तल आउँछ नि अहिले साइड 1 साइड 2 यो जब तल आउँछ अहिले हाम्रो 968 भएको छ 949 कति बेला तल आउँछ हेरौ है त अरे यार आउँदैन त तल र अहिले चाहिँ गएको छ
र साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ कति बेला माथि आउँछ अब ट्याक्क हेरौ है एक्ज्याक्ट कति भ्यालु हुँदा ल 616 600 617 मा चाहिँ यो आएको छ अब म के गर्छु भन्दाखेरि एउटा मिडिया ट्याग लाग्छु है मिडिया भनेको इफ एल्स जस्तै हो तपाईले यसको फर्दर एडभान्स मा पनि गर्न सक्नुहुन्छ अहिले चाहिँ म यो मिडिया भन्ने ट्याग राख्छु अब यसले के काम गर्छ त्यो पनि हेरौ एम ई डी आई ए मिडिया मिडिया चाहिँ के हो भन्दाखेरि स्क्रिन भनेर दिन्छु SCREEN स्क्रिन मिडिया स्क्रिन अनि यो पछि हामीले के दिनु पर्छ भन्दाखेरि मिडिया भयो स्क्रिन भयो अनि त्यो पछि चाहिँ एन्ड दिन्छु मैले अनि चाहिँ मिडिया स्क्रिन चाहिँ म्याक्स विथ पनि दिउँ म्याक्सिमम विथ भनेको चाहिँ कति हुँदा भन्दाखेरि अघि हामीले यहाँ देखेका थियौँ होला मेरो विचारमा है म्याक्सिमम विथ भनेको चाहिँ कति छ 617 पिक्सल र यो दिएँ मैले है यो दिइसकेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँको के हामीले मिडिया क्वेरी युज गरेका छौँ अब यो पछि चाहिँ कर्ली ब्राकेट ओपन गरे कर्ली ब्राकेट यो ओपन गरिसकेपछि डट COLUMN कोलम कोलम कताको भन्दाखेरि डट साइड है साइडको कोलमलाई अनि यो पछि चाहिँ कमा दिन्छु कमा दिइसकेपछि डट COLUMN कोलम अनि चाहिँ मिडल डट MIDDLE मिडल है यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि विथ भनेको चाहिँ 100% दिन्छु है 100% यदि सानो भयो भने चाहिँ विथ भनेको 100% नै हुने भनेर त्यही बनाएको छु अब हेरौँ है त यसलाई रिलोड गरौँ रिलोड गर्ने बेलामा अहिले के हुन्छ अब सानो भयो भने योभन्दा सानो भयो भने चाहिँ अझै काम गरेको छैन मेरो विचारमा यसलाई क्लोज गरौँ एकचोटि फेरि पनि रिलोड गरौँ ठिक छ यतिसम्म अझै पनि यहाँ काम गरिरहेको छैन के भएछ लेट मी चेक है हाम्रो कोलमको साइड र कोलमको मिडल होइन हाम्रो मिडिया ठिक छ मिडिया स्क्रिन एन्ड म्याक्स विथ 617 पिक्सल ठिक छ त्योपछि हाम्रो कर्ली ब्राकेट ओपन भयो अनि त्योपछि हामीले यहाँ कन्डिसनमा कोलम साइड होइन अनि त्योपछि कोलम डट मिडल लेखेका छौँ ठिक छ यो पनि विथ भनेको 100% भएको छ ठिक छ भनेपछि हाम्रो के भएछ भन्दाखेरि एक्चुअली फेरि चेक गरौँ है तपाईँको यो विथ चाहिँ 100% भएर नै आउनुपर्छ के प्रब्लम भएको छ जस्तो मलाई लाग्यो हाम्रो एक्चुअली एचटिएमएलमा हेरौँ है कोलम साइड रहेको छ COLUMN कोलम साइड अनि कोलम मिडल रहेको छ अनि त्योपछि कोलम साइड रहेको छ र कोलम साइड है डट कोलम भनेको छ डट कोलमलाई नै गरौँ एक्चुअली डट कोलम भनेको विथ 100% गरौँ एकचोटि आउटपुट हेरौँ अझै पनि आएको छैन एकचोटि जेनरली यसलाई चाहिँ फेरि यो मिडिया क्वेरीलाई फेरि लेखौँ है त एट द रेट लेख्नुहोस् MEDIA मिडिया भनेर लेख्नुहोस् अनि स्क्रिन SCREEN स्क्रिन अनि एन्ड भनेर लेख्छु मैले एन्ड भनेर लेखिसकेपछि म्याक्स विथ भनेको चाहिँ 617 पिक्सल गर्छु 617 पिक्सल र यहाँबाट चाहिँ के गर्छु भन्दाखेरि यदि डट यो छ भने 617 पिक्सल पुग्यो भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कोलम डट डट कोलम COLUMN कोलम होइन डट कोलम डट साइड यो नै हो डट कोलम डट साइडको चाहिँ यसलाई म कपी गर्छु डट कोलम डट साइडको चाहिँ अब यसलाई चाहिँ 100% बनाऊ है 100% बनाऊ अब त चेन्ज आउँछ अब चेन्ज आउँछ र अहिले चाहिँ 100% भनेर भएको छ अब यसलाई चाहिँ कमा दिएर तपाईँले यो पनि दिन सक्नुहुन्छ है यो चाहिँ सजिलो हुने भयो कमा दिनुहोस् कमा दिइसकेपछि डट कोलम डट मिडल आएको छ यसलाई फेरि लोड गरौँ अहिले चाहिँ सबै कुराहरू यसरी आएको छ तपाईँले ताकि मोबाइलमा हेर्ने बेलामा पनि होइन तब जब तपाईँले मोबाइलमा हेर्नुहुन्छ तब चाहिँ यसरी हेर्न सक्नुहोस् र साथीहरू अर्को कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो टेक्स्टहरू अलिकति मिलेको छैन है यो साइड वान भनेको छ होइन मेन कन्टेन्ट भनेको छ तर अलिकति यो टेक्स्टहरूको यो जुन हुन्छ नि कुनै यो डु भनेको यहाँ आएको छ होइन अर्को भनेको यता आएको छ यहाँसम्म पुगेको छ यसलाई मिलाउनको लागि के गर्ने यसलाई मिलाउनको लागि टेक्स्ट अलाइन भनेको जस्टिफाई गर्न सक्नुहुन्छ होइन त्यसको लागि चाहिँ हामी केमा जान्छौँ हामी प्याराग्राफमा छौँ होला र म प्याराग्राफमा म एउटा अप्सन दिन्छु पी भन्ने ट्यागमा चाहिँ होइन टेक्स्ट अलाइन है
टेक्स्ट अलाइन चाहिँ जस्टिफाई गर्छु सेभ गर्छु यति गर्नेबित्तिकै रिलोड गरे भने तपाईको यो चाहिँ अहिले सबै मिलेर आएको छ है तपाईले देख्न सक्नुहुन्छ अनि अर्को कुरा चाहिँ तपाईले फेरि यो टेक्स्ट ट्रान्सफर्म भन्ने छ टीईएक्सटी टेक्स्ट हाइफन ट्रान्सफर्म टेक्स्ट ट्रान्सफर्म मा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईले चाहिँ अपर केस लिन सक्नुहुन्छ सबैलाई अपर केस बनाइन सक्नुहुन्छ अहिले प्याराग्राफ नै जति सबै अपर केस हुन्छ है बट यो हामीलाई अहिले चाहिदैन यसलाई चाहिँ मैले हटाउँछु बट तपाईले गर्न चाहिँ सक्नुहुन्छ र साथीहरु यो चाहिँ लगभग हामीले हाम्रो अगाडिको एउटा पेज चाहिँ बनाएका छौ है जुन तपाईले देख्न सक्नुहुन्छ जुन चाहिँ अझै हाम्रो यहाँ फुटर कता छ फुटर अझै आएको छैन अब फुटरमा काम गर्नु बाँकी छ मेरो विचारमा फुटरमा के भएको छ फुटरमा क्लियर बोथ गरे ब्याकग्राउन्ड कलर दिएको छु सबै कुरा दिएको छु त्यही पनि मिलिराको छैन फुटर के भएको हो र यो फुटरलाई चाहिँ मैले फेरि एकचोटी यता HTML मा हेरौ फुटर रहेको छ ठीक छ सेक्सन हाम्रो इन भएको छ फुटर ओपन भएको छ अघिसम्म मिलेको जस्तो लाग्छ मलाई फुटर अहिले फेरि फुटर के भएको छ हाम्रो फुटर फुटर हैन फुटरलाई चाहिँ म क्लियर बोथ गर्छु क्लियर बोथ CLE क्लियर BOTH बोथ है क्लियर बोथ गर्नेबित्तिकै के हुन्छ भन्दाखेरि BOTH बोथ एकचोटी फेरि हेरौ फुटर तल अझै आएको छैन है हाम्रो फुटर कति बेला यति बेला तल आएको छ डट कोलम साइड डट कोलम मिडल विथ भनेको 100% यसले के असर गर्यो र फुटरलाई जेनेरली माथि राखौ है त एकचोटी के हुन्छ फुटरलाई माथि राखौ क्लियर बोथ गरौ एकचोटी फेरि आउटपुट हेरौ अहिले फुटर कता आउँछ फुटर तल नै आएको छ अहिले चाहिँ तल आएको छ है फुटरलाई अब चाहिँ अरु कुराहरु चाहिँ ब्याकग्राउन्ड कलर भनेको ग्रीन हैन ग्रीन अनि योपछि कलर भनेको चाहिँ हाम्रो व्हाइट अनि योपछि फन्ट फ्यामिली भनेको चाहिँ कमिक COMIC कमिक SANS MS हैन अरु चाहिँ यस्तै हो रिलोड गरौ अहिले चाहिँ आएको छ अब यहाँ चाहिँ प्याडिङ पनि दिऊ PADDING प्याडिङ भनेको 20 पिक्सेल हैन ल यति चाहिँ भएको छ र साथीहरु हामीले एउटा वेबसाइट चाहिँ यति कुराहरु चाहिँ कम्प्लिट बनाएका छौ र तपाईले आफ्नै तरिकाले यसलाई अथवा यसमा चाहिँ मजाले काम गर्न सक्नुहुन्छ अब हामी होम को काम चाहिँ सकेका छौ अब हामी ग्यालेरी को काम गर्छौ र साथीहरु ग्यालेरी पनि सजिलो रहेको छ सबभन्दा पहिला चाहिँ म यो index.html को सबै कोडहरुलाई कपी गर्छु है सबै कोड चाहिँ चाहिदैन र यसलाई gallery.html मा लगेर पेस्ट गर्छु र पेस्ट गरिसकेपछि मलाई चाहिने कोडहरु भनेको कति हो भन्दाखेरि यो हेडर र फुटर मात्र मलाई चाहिएको छ जुन चाहिँ यो सेक्सन चाहिँ मलाई यहाँ चाहिदैन है यो सेक्सनलाई चाहिँ मैले हटाएको छु है हटाएको छु र सेभ गरेको छु र यति गर्नेबित्तिकै के हुन्छ भन्दाखेरि अब यदि म यसलाई रिलोड गरे र gallery मा गए भने gallery पनि देखाएको छ त्यस्तै गरेर मैले यो gallery को कन्ट्रोल ए कन्ट्रोल सी गरेर कन्ट्याक्ट मा लगेर पनि पेस्ट गर्छु र यदि गर्नेबित्तिकै के हुन्छ हाम्रो अहिले चाहिँ होम पनि देखाएको छ ग्यालेरी पनि देखाएको छ अनि कन्ट्याक्ट पनि देखाएको छ जुन तपाईले देख्न सक्नुहुन्छ के भएको हो लेट मी हाइड दिस ल होम पनि भएको छ ग्यालेरी कन्ट्याक्ट अब हामी ग्यालेरी मा काम गर्छौ तपाईले आफ्नो छुट्टै आफ्नै ग्यालेरी चाहिँ कसरी बनाउन सक्नुहुन्छ भनेर यहाँबाट चाहिँ सिक्न सक्नुहुन्छ र ग्यालेरी को लागि पनि म एउटा सेक्सन नै राख्छु है किनकि सेक्सन राख्यो भने चाहिँ सजिलो हुन्छ काम गर्न अब चाहिँ अलिकति विचार पुर्याउनु पर्छ है विचार कस्तोमा पुर्याउनु पर्छ भन्दाखेरि हामीले काम गर्दै छौ हैन काम गर्ने बेलामा अलिकति राम्रोसँग काम गरेउ भने राम्रो हुन्छ र त्यसको लागि चाहिँ म एउटा डिभिजन बनाउँछु है सेक्सन नराखिकन डिभिजन बनाउँछु डिभिजन मा चाहिँ क्लास को नाम चाहिँ ग्यालेरी दिन्छु त्यसको लागि चाहिँ सर्टकट की के रहेको छ division.gallery यति गर्नु भयो भने एउटा डिभिजन को क्लास को नाम चाहिँ ग्यालेरी भएको डिभिजन अटोमेटिक बन्छ र अब यहाँ चाहिँ मैले एउटा एंकर ट्याग दिन्छु एंकर ट्याग भन्दा पनि ग्यालेरी मा केही फोटोहरु चाहिन्छ फोटोहरु चाहिँ मसँग यहाँ डेस्कटप मा एउटा फोल्डर मा छ होला कन्टेन्ट मा चाहिँ
यो HTML को फोटो हरु छ म यसलाई चाहिँ ग्यालेरीमा लगेर एउटा ग्यालेरीमा एउटा फोल्डर बनाउँछु CSS साइट भित्र यो फोल्डर को नाम दिन्छु BRP र यो फोल्डर भित्र यो कुराहरु चाहिँ सरी के भएको छ यो चाहिँ अब यहाँ चाहिँ म नाम भनेको चाहिँ 1 2 3 भनेर दिन्छु ताकि सजिलो होस् 1 है 2 3 र 1 2 3 भनेर नाम दिएको छु अब यो नाम चाहिँ 1.png 2.png र 3.png र division class is equal to gallery भनेर बनाएको छु म चाहिँ यहाँ एउटा a भन्ने ट्याग खोल्छु है a भन्ने ट्याग खोलिसकेको छु मैले र a मा चाहिँ के गर्छु भन्दाखेरि href मा चाहिँ a.png है यो नाम लेख्छु अनि चाहिँ tar target is equal to underscore blank है ए ट्याग त हामीले पढेको हो बट टार्गेट इज इक्वल टु अंडरस्कोर ब्लैंक ले अर्को ट्याब मा चाहिँ ओपन गर्छ त्यसलाई र अब चाहिँ यहाँ भित्र ए ट्याग भित्र चाहिँ मैले इमेज भन्ने आईएमजी है आईएमजी भन्ने एउटा ट्याग इमेज एसआरसी इज इक्वल टु a.png भनेर दिन्छु अनि चाहिँ इमेज एसआरसी alt alt इज इक्वल टु अल्टरनेटिभ टेक्स्ट तपाईले जे लेख्न पनि सक्नुहुन्छ एबीसी लेखेको छु र यसको विड्थ पनि दिन्छु म विड्थ भनेको 300 पिक्सेल दिउँ 300 पिक्सेल अनि हाइट भनेको 200 पिक्सेल दिउँ है 200 पिक्सेल र यसलाई सेभ गरौ सेभ गरिसकेपछि रिलोड गरौ ग्यालेरी हामीले के भनेको ग्यालेरीमा एक कन्ट्याक्टमा राखेको छौ है हामीले इमेजलाई चाहिँ कन्ट्याक्टमा राखेको छौ बट यसलाई चाहिँ ग्यालेरीमा राख्नु पर्ने त्यसको लागि चाहिँ म यो डिभिजनलाई नै कट गर्छु कट गरिसकेपछि ग्यालेरीमा लगेर यसलाई चाहिँ यो फुटर भन्दा माथि नेभिगेसन भन्दा तल चाहिँ राख्छु जुन तपाईले देख्न सक्नुहुन्छ ल ठीक छ र अर्को कुरा चाहिँ साथीहरु तपाईले है यहाँ चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ कमेन्टको लागि तपाईले कन्ट्रोल सँग स्ल्याश र तपाईले कन्ट्रोल सँग स्ल्याश गर्नु भयो भने कमेन्टको लागि अप्सन आउँछ तपाईले अथवा स्ल्याश एस्ट्रिक एस्ट्रिक स्ल्याश यहाँ भित्र चाहिँ जे कुरा पनि लेख्न सक्नुहुन्छ फर एग्जांपल दिस इज प्याराग्राफ हैन प्याराग्राफ यसले के काम गर्छ भन्दाखेरि चाहिँ भविष्यमा तपाई अलिकति पछि चाहिँ कोडहरु बिर्सिनु भयो भने पनि त्यहाँ केही इम्पोर्टेन्ट कुरा लेख्नु भएको छ भने समझिनको लागि हेल्प गर्छ कमेन्टले र हाम्रो a.png भनेको चाहिँ brp यो फोल्डर भित्र छ है brp भन्ने फोल्डर भित्र a.png छ त्यही भएर नमिलेको होला हामी ग्यालेरीमा नै जाऊ यहाँ चाहिँ यो a.png चाहिँ brp भन्ने फोल्डर भित्र छ त्यही भएर चाहिँ brp भन्ने भित्र तपाईले यहाँ देख्न सक्नुहुन्छ है brp भन्ने फोल्डर भित्र चाहिँ बल्ल a.png यहाँ चाहिँ 1.png रहेछ हैन 1.png यसलाई सेभ गरौ अब यहाँ पनि brp भित्र 1.png भनेर सेभ गरौ अथवा यहाँ पनि लेख्नु पर्यो brp भित्र 1.png अब यसलाई रिलोड गरौ रिलोड गरिसकेपछि र यहाँ चाहिँ फोटो चाहिँ देखाएको छ एउटा फोटो चाहिँ देखाएको छ जुन तपाईले देख्न सक्नुहुन्छ र साथीहरु अब चाहिँ हाम्रो डिभिजन क्लास इज इक्वल टु ग्यालेरी डेन्जर डिभिजन क्लास इज इक्वल टु ग्यालेरी यसलाई चाहिँ के गरौ भन्दाखेरि यो डिभिजन क्लास इज इक्वल टु ग्यालेरी छ यसलाई म फेरि एकचोटी कपी गर्छु एउटा हैन म चार पाँच चोटी चाहिँ कपी गर्छु यसलाई अथवा तीन चोटी कपी गरौ हैन तीनटा इमेजलाई राख्यो भने पनि धेरै कुराहरु बुझिन्छ हैन हुन त अझै कपी गरौ मजाले हैन र कति चोटी कपी भएको छ यहाँ देखिन्छ है चारवटा इमेज चाहिँ कपी भएको छ जुन तपाईले देख्न सक्नुहुन्छ अब यसलाई चाहिँ ग्यालेरीको हिसाबले चाहिँ कसरी मिलाएर राख्ने है त्यो कुरा पनि आउँछ त्यसमा पनि हामीले काम चाहिँ गर्छौ मजाले केही समस्या चाहिँ हुँदैन इजीली तपाईले यसलाई मिलाएर राख्न सक्नुहुन्छ र सबैभन्दा पहिला के गर्ने भन्दाखेरि अब हामी CSS मा नै जाऊ है CSS मा पनि अब चाहिँ हाम्रो के छ भन्दाखेरि डिभिजनको ग्यालेरी है डिभिजन भित्र चाहिँ ग्यालेरी है डिभिजन भित्र ग्यालेरी भन्ने क्लास छ त्यसको लागि CSS मा म जान्छु र डिभिजन भित्र चाहिँ division.gallery ग्यालेरी भनेर लेख्छु है डिभिजन भित्र ग्यालेरी मा के दिने त अब यसको मार्जिन दिउ म चाहिँ मार्जिन भनेको चाहिँ 5 पिक्सेल 5 पिक्सेल दिन्छु पिक्सेल अनि त्योपछि बोर्डर है बोर्डर पनि दिउ बोर्डर भनेको 1 पिक्सेल 1 पिक्सेल सोलिड ब्ल्याक भनेर दिन्छु ब्ल्याक कलर मा 1 पिक्सेल को बोर्डर आउँछ अनि फ्लोट भनेको यसलाई चाहिँ यो लेफ्ट तिर फ्लोट हुने हैन तपाईले राइट पनि लेख्न सक्नुहुन्छ राइट तिर फ्लोट गर्नको लागि अनि विड्थ पनि दिउ विड्थ भनेको चाहिँ के गरौ भन्दाखेरि कति दिउ कति विड्थ भनेको 180 पिक्सेल दिउ ल 180 पिक्सेल दिउ सेभ गरौ अब रन गरौ आउटपुट के आउँछ हेरौ
आउटपुट के पनि आको छैन है division.gallery यसले चाहिँ आउटपुट केही पनि दिएको छैन है GALLERY हाम्रो ठीक छ भने चाहिँ तपाईले सोच्नु पर्ने हुन्छ है तपाईले यहाँ चाहिँ काम गर्नु भएको कुराहरु index.html gallery.html मा यो लिंक चाहिँ भएको छ लिंक भइसकेपछि हाम्रो border चाहिँ आउनु पर्ने हो border किन आएन ए हाम्रो हामी कहाँ छौ त्यो पनि हेर्नु पर्यो हैन gallery मा यहाँ border आको छ कि छैन border देख्नु भएको छ तपाईले border भनेको हामीले black दिएका छौ border black मा देखिएको छैन हैन के भएको छ मलाई यो media tag लाई चाहिँ last मा राखौ है अहिले हामीले है यसमा के प्रब्लम छ प्रब्लम छैन होला मेरो विचारमा division.gallery division को gallery भित्र भने छ अब चाहिँ के गरौ भन्दाखेरि let me see this है division को gallery division को gallery gallery है gallery division को gallery भित्र यो कुराहरु राखिएको छ margin दिएको छ width दिएको छ खै त त्यो आउँदैन त यसलाई चाहिँ अझै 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 10 pixel गरौ है 10 pixel solid black यो चेन्ज चाहिँ देखाए परेको छैन होला मेरो विचारमा र यसलाई के गर्न सकिन्छ के गर्न सकिन्छ हेरौ है यसलाई चाहिँ अलिकति माथि राखौ है त यो मिडिया क्वेरी लाई चाहिँ तल राखम हैन अहिले चाहिँ आएको छ है तपाईको यो आएको छ अझै यो चाहिँ यसलाई मिल्ने तरिकाले चाहिँ आको छैन है अब यसलाई मिल्ने तरिकाले कसरी ल्याउन सकिन्छ है हामीले width भनेको 180 pixel दिएका छौ अब यसलाई width भनेको चाहिँ यसलाई म 200 pixel दिन्छु 200 pixel दिसकेपछि यसको आउटपुट के आउँछ हेरौ है अझै पनि आएको छैन मेरो विचारमा र यसलाई चाहिँ अब हामी एकछिनमा मिलाउँछौ है अब division मैले gallery दिए अब चाहिँ division gallery image है अब चाहिँ division division को .gallery gallery को पनि के छ भन्दाखेरि चाहिँ img भन्ने ट्याग छ है img र यसलाई चाहिँ म के गर्छु यसलाई चाहिँ width भनेको 100% दिन्छु 100% हैन width भनेको 100% दिन्छु त्योपछि height भनेको auto दिन्छु र सेभ गरौ सेभ गरिसकेपछि यहाँ रन गरौ के हुन्छ आउटपुट हेरौ अहिले चाहिँ मिलेर आएको छ जुन तपाईले देख्न सक्नुहुन्छ र साथीहरु यसरी चाहिँ तपाईले ग्यालेरीलाई बनाउन सक्नुहुन्छ र यहाँ क्लिक गर्नुभयो भने त्यो इमेज अटोमेटिक खुल्छ तपाईले देख्न सक्नुहुन्छ अर्को ट्याबमा खुल्छ है यहाँ दुईटा ट्याब खुलिसकेको छ यसरी तपाईले इमेज ग्यालेरी आफ्नो नै बनाउन सक्नुहुन्छ अब अथवा डिस्क्रिप्सनहरु लेखेर के गरेर हुन्छ हैन यसलाई चाहिँ अझै इन्ट्रेस्टिङ बनाउन सक्नुहुन्छ हैन अब यहाँ चाहिँ एउटा अर्को इन्ट्रेस्टिङ कुरा पनि गरौ हैन होभर हुने बेलामा है division.gallery चाहिँ होभर हुने बेलामा division.gallery भन्ने छ यो चाहिँ होभर हुने बेलामा है division.gallery h o v v e r होभर हुने बेलामा के गरौ भन्दाखेरि border भनेको चाहिँ 1 pixel solid s o l i d solid red यो दिन्छु यसलाई रिलोड गर्छु अहिले तपाईले यो देख्न सक्नुहुन्छ बट अझै यसलाई इन्ट्रेस्टिङ बनाउनको लागि हामीले के गर्न सक्छौ भन्दाखेरि कता छ 10 pixel solid black रहेको छ यसलाई चाहिँ म 5 pixel गर्छु 5 pixel solid black हैन 5 pixel नै गरौ यसलाई पनि र अब चाहिँ राम्रो आउँछ होला मेरो विचारमा र अब चाहिँ मैले यहाँ क्लिक गर्नेबित्तिकै रेडमा border देख्न सक्नुहुन्छ है तपाईले यसरी पनि काम चाहिँ गर्न सक्नुहुन्छ हेर्नुस् अहिले एकदम इन्ट्रेस्टिङ देखिएको छ हैन तपाईले फर्दर नलेज लगाएर चाहिँ यसलाई आफ्नो तरिकाले चाहिँ मजाले काम गर्न सक्नुहुन्छ अर्को काम चाहिँ के गर्न सक्छौ भन्दाखेरि चाहिँ म डिस्क्रिप्सन पनि दिन्छु है इमेजको बारेमा समथिङ के डिस्क्रिप्सन लेख्नु छ भने पनि हामीलाई त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि सबैभन्दा पहिला म ग्यालेरीमा जान्छु ग्यालेरीमा यो ए ट्याग सकिनेबित्तिकै के डिस्क्रिप्सन पनि दिन्छु मैले है ए ट्याग सकिन्छ ए ट्याग सकिसकेपछि अब यसलाई डिभिजन भन्छु अनि एउटा क्लास दिन्छु क्लासको नाम चाहिँ डीईएससी डिस्क्रिप्सन दिस इज डीईएससी अफ इमेज दिस इज डिस्क्रिप्सन अफ इमेज भनेको छु यसलाई कपी गर्छु यसलाई कपी गरिसकेपछि यसलाई जतासुकै लगेर यो ए ट्याग भन्दा तल चाहिँ पेस्ट गर्छु र पेस्ट गरिसकेपछि ए ट्याग भन्दा तल पेस्ट गर्छु सेभ गर्छु आउटपुट कस्तो आउँछ हेरौ
दिस इज डिस्क्रिप्सन अफ इमेज, दिस इज डिस्क्रिप्सन अफ इमेज भनेको छ, अथवा यसलाई अब डिस्क्रिप्सनलाई पनि अलिकति केही काम गरौँ होइन। अब चाहिँ म यहाँ जान्छु यो ल डिस्क्रिप्सनमा काम गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ मैले डिभिजन है डिभिजनको डिस्क्रिप्सनमा डिइएससी डिस्क्रिप्सनमा के गर्छु भन्दाखेरि प्याडिङ भनेको चाहिँ 15 पिक्सल दिन्छु 15 पिक्सल, अनि त्यो पछि अर्को भनेको टेक्स्ट अलाइन भनेको चाहिँ सेन्टर गर्छु जुन तपाईँले देख्न सक्नुहुन्छ। र साथीहरू हामीले धेरै राम्रो कुरा बनाएका छौँ है, यहाँ तपाईँले यसरी पनि काम गर्न सक्नुहुन्छ, आफ्नो छुट्टै ग्यालेरी चाहिँ बनाउन सक्नुहुन्छ। अब हामी कन्ट्याक्टतिरको काम गर्छौँ है, र मेरो विचारमा तपाईँले धेरै कुरा बुझ्नु भएको छ होला, र कन्ट्याक्टमा गरेर मिलेसम्म अन्तिममा हामीले एउटा टेबल पनि बनाउँछौँ है। कन्ट्याक्टमा चाहिँ के राख्नुपर्छ, फर्म राख्नुपर्छ। कन्ट्याक्ट डट एसटिएमएलमा जान्छु म, कन्ट्याक्ट डट एसटिएमएलमा चाहिँ एउटा फर्म राख्छु है। फर्म भन्दा पनि सुरुमा चाहिँ के गरौँ, डिभिजन केही राखौँ, डिभिजन राखिसकेपछि काम गर्न सजिलो हुन्छ होला मेरो विचारमा। र कन्ट्याक्टमा जान्छु म, कन्ट्याक्ट कन्ट्याक्ट कन्ट्याक्टमा, र यो चाहिँ म चाहिँ नेभिगेसन र फुटरको बिचमा छु, र यहाँ चाहिँ मैले डिभिजन डट कन्टेनर गर्छु। यसले चाहिँ एउटा कन्टेनर नामको क्लास बनाउँछ, CONTCONTAINER ट्याब थिच्नुहोस्, इन्टर गर्नुहोस्। र यति गरिसकेपछि अर्को चाहिँ के गरिन्छ, अर्को चाहिँ म यहाँ कन्टेनरमा चाहिँ के लेख्छु भन्दाखेरि डिभिजन, यहाँ चाहिँ म एउटा इनलाइन सिएसएस युज गर्छु, डिभिजन होइन डिभिजन दिएको छु, सरी के भएको छ यो डिभिजन होइन, यो डिभिजनलाई चाहिँ मैले के भएको छ र अब चाहिँ सबैभन्दा अगाडि है, सबैभन्दा पहिला मैले के गर्छु भन्दाखेरि एउटा डिभिजन फेरि क्रिएट गर्छु है, एउटा डिभिजन क्रिएट गर्छु, र यो डिभिजनमा चाहिँ के गर्छु भन्दाखेरि यहीँ मैले स्टाइल दिन्छु है, स्टाइल यहाँ पनि दिन मिल्छ, जसलाई चाहिँ तपाईँले इनलाइन सिएसएस भन्न पनि सक्नुहुन्छ होइन, एउटै लाइनमा भएको भएर। अब यसलाई स्टाइलमा म के गर्छु भन्दाखेरि चाहिँ टेक्स्ट अलाइन भनेको सेन्टर भन्ने स्टाइल दिन्छु है, टेक्स्ट अलाइन ALI अलाइन भनेको चाहिँ सेन्टर भनेर दिन्छु है। र यति गरिसकेपछि यसलाई सेभ गर्छु, र सेभ गरिसकेपछि यो डिभिजनभित्र चाहिँ मैले कन्ट्याक्ट मी भनेर लेख्छु, S2 दिन्छु, CONTACT कन्ट्याक्ट मी होइन, कन्ट्याक्ट मी भनेर लेखिसकेपछि यहाँ चाहिँ अहिले कन्ट्याक्ट मी भनेर बिचमा आएको छ, तपाईँले देख्न सक्नुहुन्छ है। र कन्ट्याक्ट मी भनेर आएको छ, अब चाहिँ एउटा प्याराग्राफ पनि दिऊ, पी होइन फर मोर इन्फर्मेसन इन्फर्मेसन अन टेक्नोलोजी TCSNOLOGY प्लिज कन्ट्याक्ट मी होइन, प्लिज भन्दा पनि यु क्यान कन्ट्याक्ट मी होइन, यु क्यान कन्ट्याक्ट मी ल ठिक छ। यदि रिलोड गरेँ, रिलोड गरिसकेपछि फर मोर इन्फर्मेसन अन टेक्नोलोजी यु क्यान कन्ट्याक्ट मी भनेर मैले भनेको छु है। र अब यो त मैले भनिसकेको छु साथीहरू, अब चाहिँ हामीले कन्ट्याक्ट फर्म बनाउनु पर्ने हुन्छ। कन्ट्याक्ट फर्मको लागि के गरिन्छ, राम्रो कन्ट्याक्ट फर्म बनाइन्छ, निकै राम्रो होइन। अब डिभिजन के दिउँ, एउटा फर्म नै दिउँ है, फर्म दिउँ। अब चाहिँ हामीले फर्मलाई सुरु गर्नु बेला आइसकेको छ होइन, कन्ट्याक्टमा जाउँ। कन्ट्याक्टमा चाहिँ हाम्रो यो डिभिजन कन्टेनर भनेको यहाँसम्म रहेको छ, डिभिजनलाई चाहिँ हामीले छोड्नु हुँदैन है। ल एउटा फर्म भनेर ट्याग ओपन गरौँ। फर्मले चाहिँ दुईवटा कुरा लिन्छ साथीहरू, फर्ममा चाहिँ एउटा एक्सन भन्ने हुन्छ, एक्सन एक्सनमा तपाईँले फर एक्जाम्पल इन्डेक्स डट PHP, पछि हामीले PHPमा काम गऱ्यौँ भने यसरी काम गर्छौँ, बट अहिले चाहिँ यसको इम्पोर्टेन्स चाहिँ छैन। तपाईँले जब डेटाबेससँग केहीसँग काम गर्नुपर्छ, ब्याकएन्ड कुरासँग, त्यति बेला चाहिँ यो काम गर्नुपर्ने हुन्छ। र फर्म दिएको छु मैले, फर्ममा चाहिँ म के गर्छु भन्दाखेरि एउटा चाहिँ इनपुट टाइप होइन, इनपुट डट टेक्स्ट, यसले के निकाल्छ, इनपुट टाइप इज इक्वल टु टेक्स्ट निकाल्छ, सरी इनपुट इनपुट ट्याग ओपन गर्छु, इनपुट टाइप इज इक्वल टु टेक्स्ट गर्छु, अनि नेममा चाहिँ इनपुट टाइप इज इक्वल टु टेक्स्ट, र नेममा चाहिँ के गरौँ, फर्स्ट नेम भनेर हालौँ है, एफ नेम भनेर भनौँ, एफ नेम भनेर भनिसकेको छु मैले यहाँ। अब के गर्न सकिन्छ, अब चाहिँ यहाँ चाहिँ मैले लेबल युज गर्छु, लेबल एलएबीएल लेबल होइन, यहाँ फर रहेको छ, यो नेम चाहिँ तपाईँले यहाँ चाहिँ राख्नुपर्ने हुन्छ, नेम राख्नुपर्ने हुन्छ कि आइडी राख्नुपर्ने हुन्छ, टाइप आइडी राख्नुपर्ने हुन्छ होला मेरो विचारमा होइन, लेबल फर आइडी राख्नुपर्ने हुन्छ। अब यसलाई आइडी पनि भनौँ, आइडी भनेको एफ नेम, र
यसलाई चाहिँ यो एफ नेम लाई चाहिँ मैले यहाँ लगेर राख्छु। यदि गरिसकेपछि के हुन्छ भन्दाखेरि फर एक्जामपल मैले यहाँ कन्ट्याक्टमा गए, कन्ट्याक्टमा गएर चाहिँ यहाँ अहिले आएको छ है यु क्यान कन्ट्याक्ट मी यो आएको छ र यहाँ अझै लेभलमा चाहिँ यहाँ चाहिँ मैले फर्स्ट नेम एफआइआरएसटी फर्स्ट नेम भनेर दिन बिर्सेछु र कन्ट्याक्टमा जाऊ र फर्स्ट नेम भनेको छ म फर्स्ट नेममा क्लिक गर्ने बित्तिकै यहाँ क्लिक हुन्छ तपाईँले देख्न सक्नुहुन्छ है। अब यो लेभल राखेको छैन भने चाहिँ त्यस्तो चाहिँ हुँदैन र फर्स्ट नेमलाई मैले कपी गर्छु है र यसलाई पेस्ट गर्छु तल लेभल फल एल नेम गर्छु अनि त्योपछि चाहिँ यसलाई फर्स्ट नेमलाई लास्ट नेम बनाउँछु एलएएसटी लास्ट नेम अनि त्योपछि एफ नेमको ठाउँमा यल नेम बनाउँछु यल नेम अनि आइडीको ठाउँमा पनि यल नेम नै बनाउँछु र अब चाहिँ हाम्रो फर्स्ट नेम पनि आएको छ लास्ट नेम पनि आएको छ जुन तपाईँले देख्न सक्नुहुन्छ अनि त्योपछि चाहिँ अर्को काम भनेको चाहिँ कन्ट्री है कन्ट्रीको काम गरौँ। कन्ट्रीको काम पनि अब यसलाई मैले लेभललाई कपी गर्छु अथवा यो दुइटालाई कपी गर्छु है कन्ट्रीको लागि लेभल फर एस नेम होइन लेभल फर यसलाई चाहिँ कन्ट्री हो होइन लेभलको नाम चाहिँ कन्ट्री हो। कन्ट्रीको नाममा चाहिँ के गर्न सकिन्छ कन्ट्रीमा चाहिँ हामीले जेनरली दुईवटा तिनवटा देशको नाम दिउँ होइन अथवा अब यसलाई नै हटाउँछु मैले कन्ट्रीमा चाहिँ एउटा सिलेक्ट भन्ने कुरा छ र सिलेक्टमा चाहिँ हामीले के राख्न सक्छौँ भन्दाखेरि चाहिँ सिलेक्ट अब आइडी भनेको लेख्नु पऱ्यो आइडी भनेको चाहिँ कन्ट्री CUUNTTRY कन्ट्री अब यो कुरालाई नै यहाँ लेख्नु सिलेक्ट आइडी भनेको चाहिँ कन्ट्री भयो CUUN कन्ट्री र अब यो सिलेक्टभित्र चाहिँ अप्सन लेख्नुहोस् OPTION अप्सन होइन अप्सनभित्र चाहिँ AU अथवा हामीले नेपाल अनि फेरि अर्को अप्सन दिउँ कन्ट्रोल सी भी भी होइन नेपाल इन्डिया चाइना र यति लेखेको छु रिलोड गर्छु र यहाँ चाहिँ कन्ट्री आएको छ अब यहाँ चाहिँ नेपाल इन्डिया चाइना जुनसुकै सिलेक्ट गर्न मिल्ने भएको छ। र साथीहरू यो भयो अब यो पछि हामीले सब्जेक्टको बारेमा कुरा गरौँ है सब्जेक्टमा सब्जेक्ट राखौँ अनि त्यसपछि एउटा बटन राखौँ सकियो र अब यो इनपुट टाइप इज इक्वल टु यो भएको छ लेभल होइन यो लेभललाई मैले राख्छु अनि यो पछि लेभल अनि हाम्रो यति चाहिँ भएको छ। अब एउटा टेक्स्ट एरिया चाहिँ राख्नुपर्ने हुन्छ होला मेरो विचारमा टेक्स्ट एरिया होइन TEXTAREA टेक्स्ट एरिया टेक्स्ट एरियामा आइडी भनेको चाहिँ सब्जेक्ट SUBJECT सब्जेक्ट भनेपछि यहाँ पनि सेम नाम लेखौँ SUBJECT सब्जेक्ट है यसलाई रिलोड गरौँ रिलोड गरिसकेपछि चाहिँ अहिले सब्जेक्ट भनेर यहाँ चाहिँ टेक्स्ट एरिया आएको छ तर यो हामीले कन्ट्री जुन भनेको छ यहाँ चाहिँ सब्जेक्ट भन्नुपर्ने हुन्छ है BJECT सब्जेक्ट र हाम्रो सब्जेक्ट भएर पनि आएको छ। र साथीहरू अब हाम्रो यति कामहरू चाहिँ भएको छ है अब एउटा बटन बनाऊ इनपुट टाइप इज इक्वल टु सबमिट अनि भ्यालु भनेको चाहिँ सेन्ड म्यासेज होइन सेन्ड म्यासेज भनेको छु र यति गरिसकेपछि यहाँ चाहिँ इनपुट टाइप इज इक्वल टु सबमिट यहाँ नेम भनेको सेन्ड म्यासेज होइन यहाँ चाहिँ इनपुट टाइप इज इक्वल टु सबमिट यो नेम होइन भ्यालु लेखौँ है VALUE भ्यालु इज इक्वल टु सेन्ड म्यासेज यति गर्ने बित्तिकै यो सेन्ड म्यासेज चाहिँ बटनमा आउँछ जुन तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो ल साथीहरू यो फर्मको काम चाहिँ यति रहेको छ अब यसलाई हामीले डिजाइन कसरी राम्रो बनाउने त्यसको बारेमा कुरा गर्छौँ है डिजाइनलाई राम्रो बनाउनको लागि धेरै उपायहरू छन् अब त्यसलाई के गर्न सकिन्छ ल अब उपायहरू गर्दै जाऊ है र म style.css जान्छु र style.css चाहिँ सबैभन्दा अगाडि चाहिँ है म चाहिँ स्टाइल इनपुटको लागि चाहिँ इनपुट लेख्छु INPUT इनपुट भन्ने ट्याग रहेको छ है अनि यो ब्राकेट दिन्छु त्यहाँ चाहिँ TYPE टाइप इज इक्वल टु TEXT टेक्स्ट जसको पनि टाइप टेक्स्ट छ अनि अर्को कुरा चाहिँ SELECT सिलेक्ट छ अनि त्यो पछि टेक्स्ट एरिया छ टेक्स्ट ARE एरिया छ यो तिनवटालाई म एउटा काम गर्छु अब यसको विथ भनेको चाहिँ 100% दिन्छु 100% है र रिलोड गर्छु रिलोड गरिसकेपछि अहिले चाहिँ फर्स्ट नेम लास्ट नेम कन्ट्री यसरी चाहिँ आएको छ जुन तपाईँले देख्न सक्नुहुन्छ है
width भनेको 100% दिनेबित्तिकै यति काम चाहिँ हाम्रो भएको छ र अब width 100% दिएर मात्र हुँदैन अरु काम गरौ प्याडिङ दिऊ प्याडिङ भनेको कति दिऊ भन्दाखेरि 12 pixel मैले दिन्छु 12 pixel दिसकेपछि अलिकति ठुलोमा पनि आएको छ जुन तपाईले देख्न सक्नुहुन्छ प्याडिङ दिएको छ अब प्याडिङ पछि बोर्डर दिऊ बोर्डर भनेको चाहिँ 1 pixel सोलिड अब मैले ह्यास सीसीसी भन्छु एउटा कलर दिन्छु र यसलाई रिलोड फेरि गरौ आउटपुट हेर्दै जाऊ हामीले है बोर्डर पनि आएको छ र अब चाहिँ अर्को कामहरु के गर्न सकिन्छ भन्दाखेरि यति काम गरिएको छ मार्जिन पनि दिऊ है मार्जिन टप दिऊ मार्जिन टप र बटन दिऊ एम ए आर जी एन मार्जिन हाइफन टप भनेको चाहिँ कति दिऊ 6 pixel अनि मार्जिन हाइफन बीयू बटम भनेको चाहिँ कति रहेको छ कति दिने भन्दाखेरि 16 pixel अनि त्यसपछि रिसाइज आरी रिसाइज भनेको भर्टिकल दिऊ ल यति काम गरेका छौ यति काम गर्नेबित्तिकै आउटपुटमा चाहिँ अलिकति चेन्ज भएर चाहिँ आएको छ जुन तपाईले देख्न सक्नुहुन्छ फर्स्ट नेम लास्ट नेम कंट्री हैन यसरी चोज गर्न मिल्ने भएर आएको छ र अब इनपुट टाइप इज इक्वल टु सबमिट यो उसलाई पनि मिलाऊ हैन अब तपाईले के गर्नु पर्दैन अब चाहिँ इनपुट टाइप इज इक्वल टु टेक्स्ट छ यसलाई कपी गर्नुस् यसलाई कपी गरिसकेपछि इनपुट टाइप इज इक्वल टु सबमिट है टेक्स्ट हैन एस यू बी एम आई टी सबमिट यसलाई यसमा पनि काम गर्नुपर्ने हुन्छ सबमिटमा चाहिँ मैले ब्याकग्राउन्ड कलर भनेको चाहिँ ग्रीन दिन्छु जी आर ई एन ग्रीन किनकि हामीले ग्रीन कुराहरु नै युज गरेका छौ अर्को कुरा चाहिँ के रहेको छ भन्दाखेरि ग्रीन हैन ग्रीन दिएका छौ अनि त्यसपछि कलर पनि दिऊ कलर भनेको व्हाइट दिऊ हैन ग्रीनमा व्हाइट राम्रो देखिन्छ ग्रीन व्हाइट भएको छ अनि प्याडिङ दिऊ प्याडिङ भनेको चाहिँ 12 pixel 20 pixel यसलाई राखु अनि प्याडिङ पछि अर्को तपाईले कर्सरहरु पनि राख्न सक्नुहुन्छ कर्सर भनेको मैले यहाँ पोइन्टर राखे है यसलाई वेटिङहरुमा राख्न सक्नुहुन्छ बोर्डर भनेको चाहिँ यसलाई नन गर्देऊ र सेभ गरौ रिलोड गरौ आउटपुट कस्तो आउँछ हेरौ र अहिले बटन पनि एकदम राम्रो बनेको छ तर यहाँ चाहिँ अलिकति त्यो देखिएको छैन है यसलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ मार्जिन पनि दिन सक्नुहुन्छ मार्जिन सरी एम ए आर जी आई एन मार्जिन भनेको चाहिँ 2 pixel है 2 pixel यसरी दिन सक्नुहुन्छ हेरौ अलिकति चाहिँ अहिले यो स्पेस ग्याप चाहिँ आएको छ अब यहाँ चाहिँ तपाईले आफ्नो नाम लेख्न सक्नुहुन्छ लास्ट नेम लेख्न सक्नुहुन्छ कंट्री चोज गर्न सक्नुहुन्छ अनि त्यसपछि सब्जेक्ट लेखेर मेसेज चाहिँ सेन्ड गर्न सक्नुहुन्छ जुन पछि हामीले पीएचपी बाट गर्छौ र साथीहरु मेरो विचारमा तपाईले धेरै कुरा बुझ्नु भएको छ होला अब हामीले एउटा अन्तिम काम गर्ने हो एउटा अन्तिम काम चाहिँ टेबलको बारेमा मलाई अलिकति गराउन मन छ तपाईलाई है टेबलमा कसरी काम गर्ने भनेर त्यसको बारेमा र हामी गर्न सकिन्छ कि सकिदैन लेट मी सी है टेबलको बारेमा गर्न सकिन्छ होला मेरो विचारमा गरौ टेबलको बारेमा गरौ टेबलको बारेमा गरिसकेपछि हाम्रो काम चाहिँ लगभग सकिन्छ र तपाईलाई म केही ट्रिकहरु पनि भन्छु है साथीहरु अब मैले यहाँ एउटा table.html भन्ने बनाए है table.html भनेर बनाए है अनि html को कोड लेखे त्यसपछि table टेबल भनेर भन्छु र टेबल भनेर भनिसकेपछि यहाँ के काम गर्छु भन्दाखेरि टेबलमा चाहिँ हाम्रो टेबल हेडिङ हुन्छ ts td हुन्छ हैन त्यो कुराहरु चाहिँ तपाईलाई थाहा छ होला एउटा हामीले राम्रो टेबल पनि बनाउँछौ यहाँ किनकि टेबलले तपाईलाई धेरै फाइदा गर्छ है काम गर्दै गर्दाखेरि त्यो टेबल चाहिँ म तपाईलाई यहाँ बनाएर नि देखाउँछु कसरी बनाउने भनेर सबै कुराहरु एकदम राम्रोसँग र है त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि र टेबल को लागि चाहिँ सबैभन्दा पहिला तपाईले के गर्नुपर्ने हुन्छ टेबल भन्ने ट्याग दिनुपर्ने हुन्छ है टेबल भन्ने ट्याग दिनुस् टेबल भन्ने ट्यागमा चाहिँ tr भनेर दिनुस् tr टेबल रो को लागि र टेबल रो मा चाहिँ ts ts भनेको टेबल हेडिङ फर एग्जांपल मैले फर्स्ट नेम अनि ts है लास्ट नेम त्यसपछि फेरि ts मा चाहिँ अथवा फोन नम्बर हैन फोन नम्बर यति कुराहरु लेखे र अब चाहिँ मैले यो एउटा काम चाहिँ के गर्न सक्छु भन्दाखेरि अब हाम्रो यहाँ tr भित्र चाहिँ ts हैन ts तीनटा लेखियो अब tr भित्र td तीनटा लेखिन्छ tr भित्र हैन tr को भित्र td चाहिँ कति वटा भन्दाखेरि .td into 3 यति लेखेर तपाईले ट्याब थिच्नुस् यसमा चाहिँ मिल्दैन क्या मेरो विचारमा
tr dot tds ले चाहिए दिदाइना tr को भीतर यसले यसमा इमेज चाहिँ रहिन सके ल ठीक छ tr लेख्नुस् tr भित्र चाहिँ हामीले ts दिउ ts हैन सरी td दिउ टेबल डेटा टेबल डेटामा फर्स्ट नेममा विश्वराज लेख्छु लास्ट नेममा पौडेल लेख्छु कंट्रोल सी भी पौडेल है पौडेल र योपछि फोन नम्बरमा td td मा चाहिँ एउटा कुनै नम्बर लेख्छु जुन चाहिँ र रिलोड गर्छु अब म चाहिँ यहाँ अहिले फेरि अर्को फाइलमा जानु पर्छ है css साइटमा यो table.html मा नै जानु पर्छ आउटपुट हेर्नको लागि चाहिँ है यहाँ चाहिँ टेबलमा आउटपुट चाहिँ आएको छ है अब यसलाई नै म कपी गर्छु अहिले यसलाई नै के tr मा चाहिँ कपी गरौ किनकि यो जति भए पनि पछि हामीले डेटाबेसबाट रिट्राइभ गर्छौ javascript मा काम गर्छौ त्यसले झनै सजिलो बनाउँछ है अहिले चाहिँ केही डेटाहरु चाहिँ यहाँबाट कपी गर्छु र यदि कामहरु चाहिँ गरेको छु साथीहरु तपाईले अहिले के डेटाहरु छ भनेर सोच्नु होला र अब म स्टाइल दिनको लागि जान्छु त्यसको लागि चाहिँ मैले अहिले यो चाहिँ इन्टर्नल css युज गर्छु त्यो चाहिँ हेड भित्र गर्नुपर्ने हुन्छ स्टाइल भन्ने ट्यागलाई ओपन गर्नुस् क्लोज गर्नुस् है अनि काम गर्नुस् स्टाइल भन्ने ट्यागमा चाहिँ सबभन्दा पहिला चाहिँ म टेबलमा चाहिँ के काम गर्छु भन्दाखेरि बोर्डर कोलाप्स भनेको कोलाप्स गर्छु BORDER बोर्डर हाइफन कोलाप्स भनेको चाहिँ कोलाप्स गर्छु अनि योपछि विथ भनेको चाहिँ 100% दिन्छु 100% भनेपछि हाम्रो टेबलको विथ चाहिँ 100% भएको छ यहाँ रिलोड गर्छु विथ 100% भनेर आएको छ जुन तपाईले देख्न सक्नुहुन्छ है यो भयो अब हाम्रो टेबलमा ts र td छ टेबल टेबल हेडिङ र टेबल डेटा है टेबल हेडिङ र टेबल डेटालाई के काम गर्छु भन्दाखेरि यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि टेक्स्ट अलाइन भनेको चाहिँ लेफ्ट गर्छु अनि त्यसपछि लेफ्टबाट सुरु हुन्छ प्याडिङ भनेको चाहिँ 8 पिक्सेल दिन्छु 8 पिक्सेल दिन्छु यसलाई फेरि रिलोड गर्छु रिलोड गरेको छु अहिले फेरि अझै ठुलोमा आएको छ जुन तपाईले देख्न सक्नुहुन्छ र अब यो पछि चाहिँ अर्को एउटा सिम्पल काम छ है एउटा यो कमान्ड छ यो यति लेख्नु भयो भने हैन यो चाहिँ तपाईले हेर्न पनि सक्नुहुन्छ tr लेख्नुस् tr हैन nth है nth हाइफन ch ild हैन चाइल्ड इभन e b e n है यसमा चाहिँ मैले एउटा काम के गर्छु भन्दाखेरि ब्याकग्राउन्ड कलर भनेको has f2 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 दिन्छु र सेमिकोलन दिन्छु र यति गरिसकेपछि के हुन्छ त अहिले देख्न सक्नुहुन्छ तपाईले चाहिँ यो जुन चाहिँ इभन इभन छ नि त्यसमा चाहिँ एक-एक वटा छोडेर चाहिँ यो टेक्स्ट अलिकति यो सैडेड भएर आको छ जसले पढ्ने मान्छेलाई चाहिँ अझै इन्ट्रेस्ट गराउँछ पढ्नको लागि र अब एउटा काम चाहिँ अन्तिममा म के गर्छु भन्दाखेरि ts लाई टेबल हेडिङ लाई चाहिँ ब्याकग्राउन्ड कलर भनेको एउटा दिन्छु ग्रीन नै दिउ green ग्रीन किनकि ग्रीन मेरो फेभरेट कलर हो है कलर भनेको चाहिँ व्हाइट दिउ ल कलर भनेको चाहिँ व्हाइट हो र साथीहरु मलाई लाग्छ कि तपाईले css को बारेमा धेरै कुराहरु बुझ्नु भयो होला यदि केही कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ र हामीले एउटा सिम्पल साइट चाहिँ बनाएका छौ यो काम पनि तपाईले आफूले गर्न सक्नु भयो भने एकदमै ठूलो कुरा हो र तपाईले css को बारेमा फर्दर एडभान्स कुराहरु लर्न गर्न चाहनुहुन्छ अथवा अझै काम गर्न चाहनुहुन्छ भने तपाईले w3schools.com भन्ने यो साइटमा जान सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ एकदमै राम्रो साइट रहेको छ र तपाईले केही बुझ्नु भएन भने मलाई इमेल अथवा तल कमेन्ट बक्समा कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ म तपाईको रिप्लाई सकेको चाँडो एकदमै इफेक्टिभ तरिकाले दिने छु साथीहरु यो भिडियो हेर्नु भएकोमा तपाईलाई धन्यवाद तपाईको मनमा कुनै पनि क्वेशन छ css सँग सम्बन्धित अथवा केही कुराहरु भन्नु छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला अथवा मलाई पर्सनली इमेल पनि गर्न सक्नुहुन्छ धन्यवाद